Okay, let me go through it. Okay, yesterday हामीले के गर्यो भन्दाखेरि कुनै पनि स्विच टु स्विच बिच कनेक्सन गर्दा जुन लिंकलाई ट्रङ्क गरिन्छ या which is a trunk port especially. Okay, so त्यो ट्रङ्क पोर्टमा या तपाईको ट्रङ्क लिंकमा बिट्विन द स्विचेस त्यसलाई हामीले के गर्यो इथर च्यानल क्रिएट गर्यो ल that means we just aggregate the links. Okay, linkलाई aggregate गर्यो because we want to achieve something like the redundancy, something like the higher output or the higher throughput भन्छ normally bandwidth. So त्यो कुराहरु हामी achieve गर्न चाहन्थ्यौ, so we just create it. And we talk about the Cisco vendor, we talk about the Cisco proprietary protocols, we talk about the open standard protocols, and we talk about the symbol configurations also. And कतिखेर ether channel off हुन्छ, कतिवटा interface configure गर्न सकिन्छ. So we talk almost all these things. And what should we consider before configuring the ether channel, त्यो कुराहरु पनि हामीले गर्यो ल. अब आज हामी केमा आउँछौं भन्दाखेरि इथर च्यानल हो, जस्ट प्र्याक्टिस दिस वान्स. ओके, सबैजनाले गर्नु होला एकचोटी. इथर च्यानलले गर्ने हो. तर कस्तो टाइप अफ इथर च्यानल भन्दाखेरि यसलाई चाहिँ भन्छ तपाईको लेयर 3 इथर च्यानल भन्छ ल. वी हैव द टु टाइप्स अफ स्विच. ओके, स्पेशली के हुन्छ तपाईको टु टाइप्स अफ स्विच छ ल हामीसँग. एउटा भनेको तपाईको छ L2 switch, layer 2 switch. Layer 2 switch means which is completely designed for the layer 2 functions, which doesn't support any sorts of IP. Okay, त्यसलाई भन्छ layer 2 switch. अर्को छ तपाईको layer 3 switch. जसले चाहिँ राउटिङको पनि केही फंक्सन सपोर्ट गर्छ र तपाईको के हुन्छ स्विचिङको त भइहाल्यो, भने राउटिङको केही पर्सन सपोर्ट चाहिँ गर्छ भनेको. नर्मली यस्तो L3 स्विचहरुलाई चाहिँ स्पेशली इट इज युज्ड हैन. यसलाई चाहिँ कहाँनेर युज गरिन्छ भन्दाखेरि डिस्ट्रिब्युसन लेयरमा चाहिँ युज गर्ने गरिन्छ ल. यो टाइप अफ स्विचहरुलाई चाहिँ indicated by this like symbol. त्यो सिम्बलको थ्रुबाट चाहिँ के हुन्छ तपाईको इन्डिकेटेड गरेको पाइन्छ ल यो स्विच. लेयर 3 स्विच या मल्टी लेयर स्विच भनेर भन्छ ल, द सेम थिङ. सो लेट मी कनेक्ट द लिंक, सम अफ द लिंक्स बिट्विन देम. त्यही हो, सेम फंक्शन्स PHP मा कति के गर्ने कसरी गर्ने एउटै कुरा हो. तर एउटै कुरा मात्रै डिफरेन्स छ यहाँनेरि. त्यो चाहिँ के भन्दाखेरि अहिले हामीले गर्न खोजेको चाहिँ कस्तो इथर च्यानल, लेयर 3 इथर च्यानल. सो कतिखेर इथर च्यानल बन्छ, कुन पोर्टको मोडहरुमा इथर च्यानल बन्छ, त्यो सबै एउटै होला, केही फरकै छैन के यसमा, नथिङ डिफरेन्स. तर के हुन्छ नि नर्मली अन द डिस्ट्रिब्युसन पोइन्टमा स्पेशली हाम्रो नेटवर्क मानौ तपाईको के छ यहाँनेरि देयर विल बी द राउटर्स. मानौ यहाँ के छ तपाईको राउटर्सहरु कनेक्टेड छ एन्ड देयर यु क्यान युज द लेयर 3 स्विच के. एन्ड देन तपाईको के हुन्छ यहाँदेखि तपाईले SS लेभलको स्विचहरुलाई युज गर्न सक्नुहुन्छ कि के गर्न सक्नुहुन्छ, SS लेभलको स्विचहरुलाई युज गर्न सक्नुहुन्छ कि यसरी. अब यसमा पनि तपाईले अब त्यही हो, अब मल्टिपल कनेक्सन्सको लागि मल्टिपल लिंक्सहरु युज गर्न सक्नुहुन्छ हैन, ब्याकअपको लागि. अब जस एउटा स्विच फेल भयो भने पनि अर्कोबाट जाओस्, अनि एउटा लिंक फेल भयो भने पनि अब मानौ न यसमा हेर्ने भने तपाई कति धेरै अप्सन्सहरु छ के तपाईसँग यहाँनेर हेर्ने भने कसरी हामीले कनेक्ट गरेको छ, कसरी हामीले डिजाइन गरेको छ भन्दाखेरि यदि तपाईको इफ पार्टिकुलरली मानौ यो तपाईको डिभाइसबाट कनेक्टेड डिभाइस भयो, यो त इन डिभाइस भइहाल्यो. अब इन स्विच कनेक्ट डिस्ट्रोय भयो भने त प्रब्लम भएन. तर माने एउटा तपाईको स्विच डाउन भयो भने अर्कोबाट जान्छ कि यहाँबाट जान्छ, र यो प्राइमरी लिंक रहेछ नि यहाँबाट आएर जान सक्नु नि त यसरी हो फ्रम दिस साइड. र माने यो तपाईको इन्टरनेट जुन कनेक्टिभिटी छ यो डाउन भयो भने तपाईको लिंक के हुन्छ यहाँबाट यहाँ जान सक्यो. सो यु हैव द अप्सन्स के, त्यतिकै तपाईको नेटवर्क के हुँदैन डाउन हुँदैन. र नर्मली के गरिन्छ भन्दाखेरि अन द डिस्ट्रिब्युसन लेयर, यो चाहिँ हाम्रो डिस्ट्रिब्युसन लेयर हो अहिलेको क्याटेगोराइजेसनमा. यो चाहिँ कस्तो हो तपाईको डिस्ट्रिब्युसन लेयरमा पर्छ ल. यो कोर लेयरमा पर्छ, यो केमा पर्छ SS लेयरमा पर्छ. कोर लेयर, डिस्ट्रिब्युसन लेयर, SS लेयर यसरी पर्छ के. सो भनेपछि तपाईको कोर लेयरमा मेजर राउटिङ हुन्छ स्पेशली. ओके, अलमोस्ट 100% राउटिङ भन्दा पनि हुन्छ, मेजर राउटिङ हुन्छ. अब फायरवलको कुराहरु सेक्युरिटीको कुराहरु पनि आउँछ, कसरी ट्राफिकलाई फरवर्ड गर्ने भन्ने कुराहरु आउँछ ल कोर नेटवर्कमा. डिस्ट्रिब्युटेड लेयर नेटवर्कमा इट परफर्म सर्टेन फंक्सन अफ द मैले अघि भनिहाले के को फंक्सन गर्छ तपाईको L3 को पनि गर्छ, L2 को पनि गर्छ, र SS लेयरमा के गर्छ कम्प्लिट L2. यहाँबाट चाहिँ डिभाइस अब तपाईको कनेक्ट हुन थाल्छ के, PC, ल्यापटप, सर्भर, व्हाटएभर यसरी कनेक्सन हुन्छ के. भनेपछि डिस्ट्रिब्युसन पोइन्टमा जस्तै अब यहाँनेरि पनि एउटा तपाईको लेयर 3 हो भने यहाँ बेग्लै तपाईको एड्रेस लगाउन सक्नुहुन्छ, यहाँ बेग्लै एड्रेस लगाउन सक्नुहुन्छ, या L2 जस्तो पनि बनाउन सक्नुहुन्छ के. L2 भनेको कनेक्ट गर्ने मात्रै पनि बनाउन सक्नुहुन्छ. So in this point, you can also, for the redundancy, you can make the separate network also. Okay, you can assign the IP also over here. IP को एउटा बेग्लै नेटवर्क डिजाइन गर्न पनि सक्नुहुन्छ के. अब नर्मली हामीले त ट्रङ्क गरिरहेको हो,
ट्रङ्क गरिरहेको छौँ भनेपछि L2 बनाउने हो भने L2 बनाउने तर ether channel गर्ने, go with the first one that you have did yesterday. Okay, so you want to create as a L3, you want to assign the IP. If that is your scenario, if that is your design, then go with the L3 ether channel. Okay, त्यसमा त्यो चाहिँ कुरा फरक छ। के हुन्छ भन्दा एउटा स्विचको कुनै पनि इन्टरफेस, वाट एभर द इन्टरफेस इट इज, हुन्छ तपाईको स्विच पोर्टमा हुन्छ के बाइ डिफल्ट। स्विच पोर्टको फंक्सन भनेको कम्प्लिट L2 फंक्सनिङमा हुन्छ। तर यहाँनिर एउटा कुरा के ध्यान दिनुपर्छ भने इथर च्यानल गर्दा किन सबै लिङ्कहरू एउटै टाइपको चुज गर्ने, लिङ्कको त कुरा छ भने स्पिड डुप्लेक्स किन एउटै बनाउनु पर्छ, किन त्यसो गर्नुपर्छ त भन्दाखेरि बिकज व्हाट यु वान्ट टु डु इज दैट all have to rely on the same function के सिमिलर फंक्सन त हुनु पर्यो। यसको बेग्लै फंक्सन छ, यसको बेग्लै फंक्सन छ, त्यसलाई कमान्ड गरेर एउटा त बनाउने कुरा हुँदैन। किन भन्दाखेरि इथर च्यानल अफ हुनको लागि त इनसाइडमा पनि त सेम फिचर हुनु पर्यो नि त। त्यो कारणले हामीले अब एउटा चाहिँ तपाईको आइपी लागेको छ, एउटामा ट्रङ्क गरेको छ, एउटामा अर्कै भिलेन एजाइन गरेको छ, त्यो किन चुज गर्ने बिकज अफ दैट रिजन के बिकज ओभरअल वी वान्ट टु अचिभ द वान फंक्शन्स के ओभरअल हामी के गर्न सक्छौं एउटा फंक्सनलाई अचिभ गर्न चाहन्छौं के दैट इज आवर सिनेरियो। भनेपछि इन्टरनली के हुनु पर्यो सबैले एउटै फिचरलाई चाहिँ सपोर्ट गरिदिनु पर्यो, एउटै फंक्सन सपोर्ट गर्नु पर्यो। भनेपछि बाइ डिफल्ट लेयर 2 इथर च्यानल गर्दा हामी ट्रङ्क बनाउँथ्यौं यहाँ, किनभने हाम्रो त लेयर 2 भनेको थियो कि अब यहाँ के गर्ने भिलेनहरु पास गर्ने, ट्रङ्क बनाउने, त्यो हो नि त हाम्रो कन्सेप्ट त। सो वी युज टु क्रिएट द ट्रङ्क्स, वी युज टु फर्स्ट क्रिएट द ट्रङ्क्स एन्ड देन वी युज टु क्रिएट द इथर च्यानल, दैट इज आवर सिनेरियो। बट नाउ वी डोन्ट वान्ट टु एजाइन द ट्रङ्क और वी डोन्ट वान्ट टु क्रिएट द ट्रङ्क्स, वी वान्ट टु मेक द के बनाउन चाहन्छौं हामी इथर च्यानल, त्यो पनि आइपी लगाउन चाहन्छौं, दैट मिन्स वी वान्ट टु क्रिएट द L3 इथर च्यानल। तर के हुन्छ भने यो स्विचको हरेक इन्टरफेसहरु बाइ डिफल्ट स्विच पोर्टमा हुन्छ। सो ट्रङ्क बनाउँदा न मोड चेन्ज न केही चेन्ज गर्नु पर्यो, केही पनि चेन्ज गर्नु पर्दैन ट्रङ्क बनाउँदा, तर स्विचको फंक्सनमा हुन्छ के हामी आइपी लगाउने, हामीलाई त के चाहिन्छ L3 चाहिन्छ। यसलाई नर्मली कस्तो पोर्ट भन्छ तपाईको राउटेड पोर्ट भन्छ ल, राउटेड इन्टरफेस चाहिन्छ या L3 इन्टरफेस चाहिन्छ के हामीलाई त, बुझ्नु भयो नि। भनेपछि L3 को लागि यो पोर्ट त फेरि क्यापेबल भएन, आइपी लगाउन मिलेन, सपोर्ट गर्न मिलेन भनेपछि हामी के गर्नुपर्ने हुन्छ नि एउटै मात्रै चेन्जेस that what you have to do is that के चेन्जेस गर्नुपर्छ भन्दाखेरि कन्फिगरेसन अलमोस्ट सेमै हो, फरकै पर्दैन। ट्रङ्क परेन, यु डोन्ट ह्याभ टु क्रिएट दिस ट्रङ्क, यु ह्याभ टु से or you have to upgrade this interface to the L3। यो इन्टरफेसलाई के गर्नुपर्छ आइपी लाग्ने क्यापेबिलिटीको बनाउनु पर्छ, दैट मिन्स यु ह्याभ टु मेक द राउटेड पोर्ट के, बुझ्नुभयो। अब स्विच चाहिँ लेयर 2 पिकअप गरेको छ जसको तपाईको बाइ डिफल्ट L2 देखिको फंक्सनिङ छँदै छैन, अनि होइन म चाहिँ अब राउटेड बनाउने, त्यो चाहिँ हुँदैन फेरि पनि, बुझ्नुभयो नि। के हुनु पर्यो यु ह्याभ टु पिक अप द लेयर 3 स्विच। L2 इथर च्यानल गर्नको लागि लेयर 3 स्विचलाई लेयर 2 को जस्तो बनाएर गर्न पनि सकिन्छ, लेयर 2 मै गर्न पनि सकिन्छ। लेयर 3 इथर च्यानल गर्दा चाहिँ के गर्नुपर्छ यु ह्याभ टु पिक अप द लेयर 3 स्विच, नट द L2 स्विच। अदर राउटेड इन्टरफेस हुनु पर्यो कि त्यो L2 ले सपोर्ट गर्दै। ओके, सो अन्डरस्ट्यान्ड दैट वान। ओके, त्यो बुझ्नु होला। भनेको कस्तो भने यहाँ म देखाउँछु यहाँ थोरै तपाईलाई, मैले यसलाई पिकअप गरे L2 स्विच हो, ठीक छ, यो के तपाईको L2 स्विच हो, र अर्को पिकअप गर्छु यहाँ मसँग छ L3 स्विच छ, या दुईटा L3 स्विच छ, र म दुईटै कनेक्ट गरे, यहाँ मैले कनेक्ट गरे कसकोबाट इको आइरहेछ अफ गरिदिनु ल यदि कसैकोबाट त्यस्तो छ भने। के गरे मैले तपाईको मैले यहाँनिर एउटा इन्टरफेस कनेक्ट गरेँ, आइदर आई क्यान एजाइन द आइपी ओभर हियर अर नट, आई सी। ओके, किनभने हामीले भर्चुअल इन्टरफेस क्रिएट गरेर त गरेको छ, गरेको नि हैन हामीले भर्चुअल इन्टरफेसमा भिलेन 1 भिलेन 10 गरेर गरेको छ के, त्यो प्रब्लमै भएन। तर यहाँनिर चाहिँ के हुन्छ तपाईको हामीले त प्रोपरली आइपी एजाइन गर्नुपर्ने छ र हाम्रो टार्गेट भनेको लेयर 3 इथर च्यानल। सो यो इन्टरफेसमा कहिले पनि आइपी लाग्दैन के यहाँ हाम्रो यो लेयर 2 स्विच हो, मैले लेन बेस्ड स्विच हो यो, दैट इज अ लेन बेस्ड स्विच, इट इज कम्प्लिटली रिटन ओभर हियर, but still I want to show you configure terminal interface कति रहेछ do show IP interface brief, you can see f0/1 something is also you can do one thing, you can check the interface, so interface f0/1 switch port यसले के भनिरहेछ तपाईको यस द मोड इज स्विच पोर्ट इनेबल छ, डायनामिक अटो छ, ट्रङ्कहरु सपोर्ट गर्छ, भिलेन सपोर्ट गर्छ, सो सबै L2 को फिचर इनेबल भइरहेछ के यहाँनिर, इट इज क्लियरली रिटन। ओके, के भइरहेछ तपाईको क्लियरली लेखिरहेछ के यहाँनिर।
मलाई आइपी लगाउनु छ, म जबरजस्ती आइपी लगाउनु भने के गर्ने हो? कन्फिगर सपोर्ट गर्दैन, जस्ट त्यही कुरा मात्रै म सो गर्न खोजेको। इन्टरफेस F0/1 आइपी कसरी लाइन्छ? आइपी एड्रेस केही लगाएन भने 1.1.1.1 दिएँ, सबमिट। यसलाई L3 मा अपग्रेड गर्नको लागि हामी नो स्विच पोर्ट गरिन्छ कि यो कमान्डै छैन कि चल्दैन कि वाइ बिकज दिस इज अ L2 स्विच सो यु क्यानट कन्फिगर इट। ल भनेपछि L2 स्विचलाई लेयर 3 मा लान मिल्दैन, यसको सपोर्टै गर्दैन। भनेपछि हामीलाई के चाहिन्छ? बिकज अफ द्याट रिजन वी हेभ टु पिक अप द L3 स्विच। जुन मोडल छ तर L3 स्विच हुनु पर्यो मिनिमममा पनि। ओके, जसले के गर्नु पर्यो उसको इन्टरफेसहरू चाहिँ अपग्रेड गर्दै L3 मा जान सक्नु पर्यो, त्यो नबिर्सिनु होला। अरू त एउटै हो, अरू त केही पनि फरक छैन। ट्रङ्क क्रिएट गरिँदैन हैन, अनि इन्टरफेस रेन्ज त्यही हो। स्पिड डुप्लेक्स मिल्नुपर्छ, यसमा ट्रङ्क बनाइदिन मैले भनिहालेँ, आइपी लगाइन्छ। अनि मोड तिनटैबाट गर्न सकिन्छ, अन मोड अनि ट्रङ्क, अनि त्यस पछाडि केमा तपाईँको यो सरी अन मोड अनि पिएजिपी र एलएसिपी तिनटै मोडबाट गर्न सक्नुहुन्छ। त्यही हो, अब कसरी चुज गर्ने, यदि डिफ्रेन्ट भेन्डर छ र इथर च्यानल गर्नु छ भने एलएसिपी प्रिफर गरिन्छ हैन, सिस्कोकै छ भने पिएजिपी गर्दा पनि भयो। सो अनि मोडको स्टेटसहरू त्यही हो, एक्टिभ, प्यासिभ, अटो, डिजायरेबल, अन, सबै एउटै हो। जस्ट एउटै मात्रै कमान्ड डिफरेन्स भनेको चाहिँ यो ट्रङ्क बनाइँदैन, आइपी लगाइन्छ र यो के हुनु भयो, स्विच पोर्ट हुँदैन, यो के हुन्छ लेयर 3 पोर्ट बनाउनु पर्छ। त्यति नै डिफरेन्स हो कि। र बाइ डिफल्ट तपाईँको जुन L3 स्विच छ त्यो L3 स्विच L2 को फिचरको लागि सबै L2 को फिचर इनेबल्ड हुन्छ, तर लेयर 3 बनेको हुँदैन ल। सो के गर्नुपर्ने हुन्छ, तपाईँले लेयर 3 बनाउनु पर्ने हुन्छ ल। यसलाई भनेको के गर्नुपर्ने हुन्छ अरे लेयर 3 इन्टरफेसमा लानुपर्ने हुन्छ ल, बाइ डिफल्ट हुँदैन ल। सो कसरी लाने अनि कसरी क्रिएट गर्ने यहाँ गरौँ ल। भनेपछि के गर्न सकिन्छ, यो पनि अन मोडमा गर्दा पनि भयो, स्टेटिक गर्दा पनि भयो, पिएजिपीबाट गर्दा पनि भयो, एलएसिपीबाट गर्दा एउटै हो, फिचर एउटै हो, कन्डिसन एउटै हो, सबै जति पनि हामीले एज किन गरिन्छ भन्ने कुरा डिस्कसन गर्यो, सेम थिङ। जस्ट हियर वी वान्ट टु एजेन्ड आइपी द्याट्स अल। आइपी लगाएर लेयर 3 जस्तो बनाउन चाहन्छौँ, त्यति मात्रै फरक हो, हामी ट्रङ्क बनाउन चाहँदैनौँ। मेरो कस्तो छ, तपाईँको रिक्वायरमेन्ट कस्तो छ त्यो अनुसारले चुज गर्नु होला, कि L2 गर्ने कि L3 गर्ने। नर्मली यसलाई कहाँ गरिन्छ अरे म्याक्सिमम युजेस डिस्ट्रिब्युसन पोइन्टमा, डिस्ट्रिब्युसन लेयरमा गरिन्छ ल। सो लेट मी कनेक्ट ओभर हियर। यहाँनिर सबै मेरो अब हेर्ने भने चाहिँ गिगाबिट छ हैन। सो मैले कनेक्ट गरेँ यसमा चाहिँ आज 3टा 4टा जति इन्टरफेसहरू कनेक्ट गर्नु पर्यो कि 3टा जति गरेर इन्टरफेस अलिक देखिँदैन, तर यस यु क्यान कनेक्ट मोर, तपाईँले धेरै कनेक्ट गर्न सक्नुहुन्छ, प्रब्लम भएन। 20, 21, 22 अब लेयर 3 भएपछि एसटिपी को कुरै आउँदैन, रिमेम्बर दिस। यसलाई L3 मा लानु भएपछि नो एसटिपी लाई एसटिपी आउँदैन ल। L2 मा मात्रै एसटिपी हुने हो, लेयर 3 मा एसटिपी हुँदैन। ओके, एसटिपी को फङ्सन आउँदैन भन्नु न एक किसिमले। लेयर 2 मा चाहिँ एसटिपी को प्रोसेस एन्ड अल दिस थिङ्स भन्छ, लेयर 3 मा चाहिँ हुँदैन ल। सो मैले के गरेँ भने यो इन्टरफेसहरूमा अब यो पावर अलिकति अफ भएन, पहिला पावर लगाउनु पर्छ यसमा चाहिँ, यो स्विचमा चाहिँ यहाँ सिकाउँछ। यो पावर मोड्युल पहिला एड गर्नु होला ल तपाईहरुले। आफ्टर यु एड अब लेयर 2 लिङ्कको अफ हुन स्टार्ट गर्छ। ओके, लेयर 2 लिङ्कको हैन। सो के हुन्छ तपाईको पावर, वेट फर अ सेकेन्ड। ओके, सो के हुन्छ भने तपाईको यो लेयर 2 लिङ्कको सो अफ भइहाल्छ हैन, स्विच पोर्टमै हुन्छ। यहाँ हेर्दाखेरि हुन्छ तपाईले हाम्रो गिग 1/0/24 बिट छ ल। यो तपाईको स्ट्याक मोड्युलको स्विच हो। हेर्छु म यसमा नो इनेबल, मैले कुनै पनि इन्टरफेस पिकअप गरेँ। सो इन्टरफेस सबै तपाईको भिलेन एजान भइरहेको इन्टरफेसहरू छ कि अहिले हेर्ने भने लास्टको पनि हेरौँ ल। अनि यो तपाईको मोड्युलहरुमा चाहिँ यो गरेको भए हुन्थेन र भन्ने कुरा चाहिँ यो एसएफपी मोड्युल है, जुन हामीले सुरुमा डिस्कसन गरेको थियो नि, एसएफपी मोड्युल हो। यसको लागि मोड्युल एड गर्नुपर्छ अनि मात्रै हुन्छ, फाइबर कनेक्ट हुन्छ यसमा। ओके, अनि हामीले चाहिँ अहिले यति 3टा मोड्युललाई पिकअप गरेको छ ल। अब हार्सरले के भन्छ, रिकभर गर्दै जानु होला, अनि भएन भने तपाईले म अर्को ग्रुपमा एप्लाई के भन्छ अर्को ग्रुपमा एड गरिदिन्छु ल।
जुन भर्खर बनेको ग्रुपमा। किन भन्दाखेरि 1 विक भनेको त निकै क्लासेसहरू हुन्छ, नयाँ बन्दैछ त्यो ग्रुपमा तपाईँले एड गर्न सक्नुहुन्छ। जब स्विचिङ सुरु हुन्छ त्यसमा जोइन गर्नु न त तपाईँले। अब हाम्रो भोलिदेखि यसमा राउटिङ सुरु हुन्छ होइन, सो राउटिङ एड गर्दै जानु होला। अनि जब स्विचिङ सुरु हुन्छ म त्यो अर्को ग्रुपमा एड गरिदिन्छु, अनि तपाईँले फेरि सुरुदेखि पढ्दा हुन्छ ल त्यसमा। कसको क्लास भन्नु त, हाम्रो ग्रुपको त आजदेखि स्विचिङ सक्छौँ न हामी, स्विचिङको टपिक चाहिँ सक्छौँ हामी होइन। एनए लेभलको है, फेरि एनपी लेभलको होइन, जसको आइएसपी छ फेरि पछि पढ्नुपर्छ एडभान्स लेभल। ओके, स्विचको कम्प्लिट टेक्नोलोजी पढ्नुपर्ने हुन्छ पछि एडभान्स लेभलमा। अनि हाम्रो चाहिँ अगाडिको यो भर्खर नयाँ ग्रुप बनेको छ, अब लगभग धेरै होइन 10 डेजसम्ममा चाहिँ हाम्रो अर्को त्यो हामी स्विचिङ स्टार्ट गर्छौँ होला। सो तपाईँले त्यहाँनिर जोइन गर्न सक्नुहुन्छ नि त आर्ट्सहरूले। अनि अब भोलिदेखि राउटिङ हुन्छ, राउटिङको फेरि कन्सेप्ट बेग्लै हुन्छ। सो राउटिङ कन्सेप्ट जोइन गर्दाखेरि फरक पर्दैन ल, बुझ्नुभयो आर्ट्सहरूले। सो त्यसो गर्न सक्नुहुन्छ ल तपाईँले। अनि भिडियोहरू पनि हेर्दै गर्नु होला। अनि त्यस पछाडि के हुन्छ अनि त्यो अनुसारले म के भन्छ केही प्रब्लम आयो भने तपाईँले ग्रुपमा पोस्ट गरिरहनु होला, म त्यसको बारेमा पनि भन्दैछु। त्यहाँ चाहिँ तपाईँको कम्प्लिटली सुरुदेखि नै तपाईँले जोइन गर्दा हुन्छ कि, त्यसो गर्दा तपाईँलाई सजिलो हुन्छ ल। नत्र चाहिँ अब 1 विक भयो भन्नुभयो, 1 विक भनेको धेरै टाइम, 1 दिन 2 दिन भएको भए म रिकभर गरिदिन्थेँ होइन। अर्को ग्रुपमा बस्नु, भर्खर बन्दैछ नभएको भए चाहिँ हामी स्याटरडे रिकभर गराइदिन्थ्यौँ, सजिलो हुन्छ तपाईँलाई। सो भनेपछि म के भन्दै थिएँ भने यो एसएपी मोड्युल हो, यसमा तपाईँको मैले भने हामीले भनेको छ जिएलसी के भन्छ लाइक तपाईँको सिङ्गल मोडको ट्रान्ससिभर हो कि मल्टी मोडको ट्रान्ससिभर हो त्यो हामीले हेर्नुपर्ने हुन्छ। र हियर वी हेभ टु गो विथ द त्यसमा तपाईँको हामीले चाहिँ अहिले 3टा यसलाई पिकअप गरेको छ। र हाम्रो भिलेन 1 यो भिलेनको कन्सेप्ट आउँदैन यसमा। हामी के गर्ने भनेको छ भने हामी चाहिँ यसलाई L3 बनाउँछौँ, द्याट इज आवर मेन टार्गेट हो। त्यही हो। अब यहाँ तपाईँको इन्टरनली स्विच पनि त हो नि त, यो त हो। यसलाई हामीले डिभाइड गरिन्छ भने त कस्तो छ मानौँ न, यहाँनिर स्विच छ र स्विचदेखि कनेक्ट भएर यहाँनिर राउटर छ कि, यस्तो हो कि खासमा हेऱ्यो भने त, बुझ्नु नि। सो स्विच पछाडि अब यहाँनिर भिलेन क्रिएट गर्ने आफ्नै ठाउँमा छ, अर्को डिभाइस कनेक्ट गरेर ट्रङ्क क्रिएट गर्ने आफ्नै ठाउँमा छ कि। अब यहाँदेखि चाहिँ लगेर कनेक्ट भएर फेरि अर्को राउटरसँग कनेक्ट गरे जस्तो हो कि। ओके, भनेपछि दुइटै तपाईँको फङ्सन गरिरहेको छ, त्यसरी बुझ्नु पर्यो। सो अब यो 3टा पोर्ट त लेयर 3 को लागि युज भयो होइन। अब अरू जति पनि पोर्टहरू हुन्छ म भिलेन क्रिएट गर्छु, भिलेन एजाइन गर्छु, म अर्को स्विच क्रिएट गरेर लेयर 2 स्विच क्रिएट गरेर ट्रङ्क गर्छु, त्यो आफ्नो ठाउँमा छ ल। यु क्यान डु द्याट, त्यो गर्न सक्नुहुन्छ तपाईँले। सो यहाँ मैले के गरेँ भन्दाखेरि मलाई यो इन्टरफेस लेयर 2 मा छ। अब त्यही हो, अब एसएफपीमा सरी एसटिपी प्रोसेसमा गयो, तपाईँको 2टा पोर्ट अफ भयो बिकज ब्लकिङ स्टेटमा गयो होइन, त्यो आफ्नो ठाउँमा छ। मैले यहाँ के गरेँ भन्दाखेरि नाउ लेट मी डु वान थिङ। सो स्पेनिङ ट्री गर्छु ल म, 22 23 24 केमा छ, त्यही हो। एसटिपी प्रोसेसमा गयो, 2टा ब्लकिङमा छ, एउटा मात्रै रुटमा छ, द्याट इज द कन्सेप्ट। कन्फिगर टर्मिनल होस्ट नेम पोर्ट स्विच 1 लेख्नु पर्यो ल, यो पोर्टको स्विच रहेछ। र मलाई इन्टरफेस पनि हेर्नु पर्यो। सो इन्टरफेस गिग 1/0/23 हेरेँ ल मैले, त्यो माथिको इन्टरफेस। स्विच बोर्ड पनि हेर्छु म यसमा, के गर्छु स्विच बोर्ड हेर्छु ल। सो इट इज कम्प्लिटली सेइङ द्याट द स्विच वाज हेज बिन इनेबल्ड भन्दैछ ल, भनिरहेको छ स्विच बोर्ड इनेबल हुन्छ भनेर। सो मैले अब यसलाई आइपी लगाउनु खोजेँ भने लाउन सक्दैन ल मैले, आई क्यान डु द्याट। ओके, मैले आइपी लगाएँ, म देखाउँछु तपाईँहरूलाई। इन्टरफेस गिग 0/ एउटा कुनै पनि इन्टरफेस मैले पिकअप गरेँ, हामीसँग त थुप्रै इन्टरफेस छ नि त होइन। सो त्यो मध्ये म फर्स्ट इन्टरफेस पिक गरेँ 101 ल। सो म यहाँ गएँ 1/0/1, आइपी एड्रेस जुन दिने फर्मेट हुन्छ हाम्रो, मैले मानौँ 192.168.1.1 दिएँ, 24 बिटको दिएँ ल। के भन्यो आइपी एड्रेस एक्सेप्ट गर्दैन भन्यो ल, किन भन्दा हामीलाई क्लियरली थाहा छ यो स्विच पोर्ट हो, आइपी त एक्सेप्ट गर्दैन। सो यसलाई म के गर्ने भन्दाखेरि यसलाई म लेयर 3 मा लान्छु ल। अब कसरी लाने त लेयर 3 मा, वाट यु हेभ टु डु, यु हेभ टु से नो स्विच पोर्ट ल। अघि लेयर 2 मा कमान्डै एक्सेप्ट गरेको थिएन, किन फिचरै थिएन त्यसलाई अपग्रेड गर्नको लागि। तर यसमा चाहिँ के भन्छ, यो त लेयर 3 स्विच हो। सो बाई डिफल्ट लेयर 2 मा हुन्छ, इफ यु वान्ट देन यु क्यान अपग्रेड इट टु द लेयर 3। अब चाहिँ केमा गयो, यो स्विच पोर्ट भएन, के भयो अब सो पहिला आइपी एक्सेप्ट गरोस् अनि म देखाइदिन्छु ल के भयो भनेर। गऱ्यो नि होइन, यो केमा गयो त, डु सो इन्टरफेस स्टेटस, यो के भयो अरे
राउटेड पोर्टमा गएर भिलेन जान्छ छैन र के भन्दैछ यसले इट इज अ राउटेड पोर्ट इट इज अ राउटिङको लागि पोर्ट लेयर 3 इन्टरफेस भन्दैछ इट इज नट अ लाइक स्विच पोर्ट के बट बिफोर you can see that it is saying that the VLAN 1 has been assigned and it is a switch port. But now this is not a, this is no more a switch port. Yeah? This is a routed port, and it can accept the IP also. बुझ्नु भने चाहिँ लेयर 3 मा लानु छ भने चाहिँ के गर्ने नो स्विच पोर्ट गर्ने कमान्ड यति नै होला सक्ति भयो बाइ डिफल्ट इनेबल हुँदैन स्विचमा चाहिँ राउटरमा त त्यो हुन्छ फेरि किनभने राउटरको बाइ डिफल्ट पनि त्यही फंक्सन हो त्यसलाई म हटाउँछु किनभने मलाई चाहिँदैन अहिले हाम्रो अर्कै प्लानिङ छ फेरि नो गरेर एक्जिट त्यसरी स्विच पोर्टलाई केमा लाने राउटेड पोर्टमा लान सकिन्छ यसको पनि नाम चेन्ज गर्छु पहिला म हामी स्टेप बाइ स्टेप गर्छौं यहाँ आएर इनेबल कन्फिगर टर्मिनल यसको पनि मैले नाम चेन्ज गरेँ द सेकेन्ड स्टेप इज दैट we have to apply the IP or we have to तपाईको create the trunk create गर्थ्यौ त्यो परेन हैन पर त परेन IP लगाउने भनेको छ IP पनि के लगाउने यसरी बुझौँ न मानौ यहाँ नि तपाईको के छ एउटा कम्प्युटर छ यहाँ अर्को कम्प्युटर छ हामीले IP त एड्रेसिङ त प्रोपरली पढेको छ हैन 2-3 दिन लगाएर यहाँ नै मैले एड्रेस एजाइन गरे 192.168.10.1 एजाइन गरे र यहाँ नि मैले एजाइन गरे 192.168. तपाईको 11. कति 1 एजाइन गरौँ यो पनि 24 बिट को हो यो पनि कति हो 24 बिट को will they able to make the communication between them or not what do you think यो दुईटा बीच कम्युनिकेसन हुन्छ कि हुँदैन हाम्रो के हुन्छ होला एनीवन हुँदैन किन हुँदैन व्हाई रोड दिएको छैन होला डिफरेंट नेटवर्क छ यो चाहिँ फरक डिफरेंट यहाँ मैले राउटर राखे ल यहाँ मैले राउटर राखे यहाँ एउटा स्विच छ डाइरेक्टली नर्मल डिभाइस कनेक्ट गरिँदैन सो गेटवे प्रोपरली दिन्छु यहाँ मैले 10.1 को नेटवर्क राखेको छु यहाँ 10. कति राखेको छु 2 राखेको छु सरी 11.2 राखे र यसमा मैले मानौ 10.10 दिएको छु आईपी यही नेटवर्क हो यसमा मैले कति छु तपाईको 11.2 दियौ हैन अनि गेटवे दिएको छु मैले 10.1 यसमा मैले गेटवे दिएको कति तपाईको 10.2 दिएको छु 11.2 सरी 11.2 दिएको छु नाउ दे विल एबल टु मेक द कम्युनिकेसन राउटिङ गरेपछि मात्रै हुन्छ राउटिङ गर्नुपर्छ र यहाँनेरि हजुर बाइ डिफल्ट राउटरको फंक्सन नै के हो राउटिङको फंक्सन हुन्छ सो कनेक्टेडलाई जहिले पनि राउटरले कनेक्ट गराउने काम गर्छ ल कनेक्टेडमा कनेक्टेड भनेको चाहिँ उलाई त बाइ डिफल्ट थाहा नै हुन्छ के ओके यो कनेक्टेड यस्तो भन्ने कुरा एजाइन गरिसकेपछि त्यो हामी राउटिङको टपिक खोल्दै स्टार्ट गर्छौं तर यहाँ के हुन्छ यो र यो बीच कनेक्टेड हुन्छ किनभने देयर इज अ राउटर एन्ड इट हैज द क्यापेसिटी टु मेक द कम्युनिकेसन बिट्विन द डिफरेन्ट नेटवर्क बट यहाँ त सिम्पल के छ बीचमा केही पनि छैन एउटा लिंक न हो सो लिंकले बीचमा कहीं पनि तपाईको त्यो के भन्छ एउटा नेटवर्कदेखि अर्को नेटवर्कमा कम्युनिकेसन गराउन सक्छ त सक्दैन भनेपछि यो राउटर टु राउटर कनेक्ट गर्नुस् या पीसी टु पीसी कनेक्ट गर्नुस् अलवेज रिमेम्बर दिस थिंग्स ओके हामी राउटिङमा पनि अलिकति म इन्टिग्रेट गरेको छु अलवेज रिमेम्बर दिस थिंग्स प्रोटोकल हुन्छ के तपाईको प्रोटोकलहरु हुन्छ त्यो छ हैन त्यसको बारेमा विस्तारै हामी डिस्कसन गर्छौं यो तपाईको लिंकलाई चाहिँ कसरी लिनु पर्यो भन्दा इट इज लाइक डाइरेक्टली कनेक्टेड एक किसिमको लिनु पर्यो जति नै डिस्टेन्समा भए पनि र यस्तो कन्डिसनमा चाहिँ तपाईको वी हैव टु एजाइन द सेम प्रिफिक्स के सेम प्रिफिक्स भनेको बुझ्नु हुन्न नि सेम नेटवर्क एजाइन गर्नु पर्यो के हामीले अलवेज रिमेम्बर दिस ल यहाँ अर्कै नेटवर्क यहाँ अर्कै हुँदैन राउटरले अब कम्युनिकेट गराउँदैन बिकज इन मिडल देयर इज अ के छ तपाईको लिंक यसले त कनेक्ट गराउँदैन नि सो त्यो के गर्नुपर्छ सेम नेटवर्कमा बिलङ गर्नुपर्छ सो यहाँ पनि के हुन्छ सेम नेटवर्क बिलङ गर्छ यो त तपाईले बुझ्नु भएन अब यहाँ कुरा आउँछ आईपी कतिवटाले दिने भनेको तीनटा लिंक छ तीनटा आईपी दिने तीनटा नेटवर्क दिने नदिने किन तीनटा दियो भन्दा फेरि इन्डिभिजुअल भइहाल्यो नि हामी त यसलाई के गर्ने कम्बाइन गरेर एउटै त बनाउन चाहन्छौं हो हाम्रो के भन्छ तपाईको 4 च्यानल बन्छ सो आईपी केलाई दिनु पर्यो अहिलेको जस्तो इन्डिभिजुअल इन्टरफेसलाई भन्दा पनि आईपी कसले लिन्छ तपाईको यसले लिन्छ र 4 च्यानल किनभने एबोकमा के हुन्छ दे आर कनेक्टेड लाइक दिस के यो हो ल तपाईको 4 च्यानल
भनेपछि यहाँनिर चाहिँ एड्रेस दिनुपर्छ सो फिजिकल इन्टरफेसमा देयर सुड नट बी एनी सोर्स अफ एड्रेस रिमेम्बर दिस अन द पोर्ट च्यानल या इथर च्यानलमा फिजिकल इन्टरफेसमा आइपी हुनु हुँदैन तर के चाहिँ हुनुपर्छ भने फिजिकल इन्टरफेस कुनै L2 छ कुनै L3 छ त्यो चाहिँ हुँदैन फेरि L2 ले L3 मा पार्टिसिपेट गर्दैन फंक्सन चाहिँ राउटिङको क्यापेसिटी हुनु पर्यो के अनि बल्ल गएर के गर्छ तपाईको एभोपमा तपाईको पोर्ट च्यानलमै आइपी लाग्यो भने फंक्सन चाहिँ के हुनु पर्यो त्यो फंक्सनलाई त एक्सेप्ट गरिदिनु पर्यो नि त अब यसले म भिलेन ट्रान्सफर गर्छु म लेयर 2 मा छु भिलेन 1 भनेर आउला L3 ले बुझ्दैन फेरि पनि तर हामीले गर्न खोजेको के हो L3 इथर च्यानल त्यही भएर के हुनुपर्छ all the ports that you want to like US मा जोइन गराउन चाहनुहुन्छ बन्डल गराउन चाहनुहुन्छ त्यो पोर्ट चाहिँ के हुनुपर्छ लेयर 3 मा जानुपर्छ बाइ डिफल्ट यो तीनटै के छ लेयर 2 मा छ सो के गर्ने त त्यसो भए सिम्पली what you can do is that configure terminal एकैचोटी मैले गरे 1 by 1 गर्दा पनि हुन्छ तपाईहरुले gig 1/0/22 देखि लिएर 24 सम्म ल 22 23 24 सम्म यसलाई म सिम्पली के भन्छु भने नो स्विच पोर्ट भन्छु ल दैट मीन्स द पोर्ट should not function as a switch that should be on the routed यसमा पनि सेम रेन्जको इन्टरफेस राखेको छ सो सम्झिन सजिलो हुन्छ हेर्नु ल अब सो इन्टरफेस के भयो यो कम्प्लिटली राउटेड पोर्ट भनेर शो गर्नु पर्यो ल तपाईले एउटा कुरा सो स्पेनिङ ट्री के नो स्पेनिङ ट्री इन्स्टेन्ट एक्जिट अरे हैन भन्नु किन छैन भने बिकज हामीसँग अब अरु कनेक्टेड भएको भए उले अब इलेक्सन गर्थ्यो होला हैन म डिभाइस नै कनेक्टेड भएको भए पनि भिलेन 1 सँग उले भन्थ्यो होला कि ओके स्पेनिङ ट्री एन्ड अल दिस थिंग्स भनेर अब यो तीनटा पोर्ट लेयर 3 दुईटा स्विच बिब्लिउ शेयर नै भएन यसलाई बिब्लिउ पठाउनै सक्दैन किन बिकज L3 पोर्ट भयो यो अब यहाँ अर्को स्विच कनेक्ट गर्नु भने चाहिँ फेरि आउँछ ल किनभने दुईटै फंक्सन गर्छ नि त यसले अब मानु यसलाई चाहिँ L2 नै बनाउनु भने काम गर्छ ठीक छ तर यो त L3 भयो सो स्पेनिङ ट्री पनि के हुन्छ अफ हुन्छ ल सो यु क्यान सी अल द पोर्ट्स आर अफ लुपिङ हुँदैन यहाँनेरि हुँदैन किन इट सेज दैट बाइ डिफल्ट इट थिंक्स दैट एभ्री इन्टरफेस बिलोङ टु द डिफरेन्ट नेटवर्क सो लुपिङ हुँदैन अब लेयर 3 मा पनि लुपिङ चाहिँ हुन्छ तर लुपिङ कस्तो बेला हुन्छ कसरी हुन्छ त्यो हामी गर्छौं सो के हुन्छ तपाईको यहाँनेरि चाहिँ किनभने सोर्स र डेस्टिनेसन नै डिफरेन्ट हुन्छ नि तर यो इन्टरफेसमा हामीले आइपी पनि लगाएको छैन अब हामी के गर्छौं इथर च्यानल प्रयोग गर्छौं यसलाई बन्डलमा ल्याउँछौं सो कसो गर्ने त सुरुमा यो हामीले गर्दाखेरि पोर्टलाई मात्रै उ गरियो हैन यहाँ राउटिङ गराइयो हैन राउटिङ पोर्ट गराइयो हैन L3 गराइयो L2 थियो त्यसलाई L3 बनाइयो अनि पोर्टलाई हैन हामीले गरेको यसलाई इन्टरफेसलाई जुन जुन चाहिन्छ त्यसलाई मात्रै गर्ने इन्टरफेसलाई सबैलाई हैन अरु बाँकी रहेको सबै फेरि केमा छ L2 मै छ ल बाँकी रहेको जति पनि छ जस्तै हामी त 1 देखि समथिङ 21 सम्म होला त्यो सबै केमा छ तपाईको L2 मै छ है फंक्सन अनि अरु बाँकी जुन एसएफपी पोर्ट छ त्यो पनि L2 मै छ ल जस्ट यति तीनटालाई मात्रै मैले के बनाए L3 बनाए के मानौ न तपाईको राखेको छ यहाँ र लेयर 3 स्विच छ र यसलाई चाहिँ तपाईको कम्प्लिटली एउटा डिफरेन्ट वेन भन्दा नि डिफरेन्ट नेटवर्क लगाउन चाहनुहुन्छ नि एउटा पोर्टलाई बनाउनु पर्यो जति चाहिन्छ त्यति बनाउनु सो अरुलाई अब आवश्यकता नै परेन किन बनाउनु सो ट्राई टु नो द बेनिफिट भनेपछि अब यहाँनेरि मैले अघि भनिहालेँ यसमा आइपी लगाउन मिल्छ तर यहाँ अझै तपाईले स्विच कनेक्ट गरेर हैन यिनीहरुलाई ट्रङ्क बनाएर डिभाइस डिजाइन गरेर भिलेन क्रिएट गरेर मानौ यस्तो हो कि यहाँनेरि राउटिङ भइहाल्यो यो स्विच जस्तो हो कि राउटर यहाँ चाहिँ स्विच छ कि एउटै डिभाइस हो कि तर राउटिङको केही पर्सेन्ट मात्रै सपोर्ट गर्छ त्यो चाहिँ एउटा छ भनेपछि स्विच बेग्लै छ यसमा स्विच बेग्लै भन्नाले स्विचको फंक्सन गर्ने डिभाइसहरु छँदै छ भने राउटिङ चाहिँ तीनटा आयो ल तीनटै मात्रै अरु हैन अरुलाई मैले चेन्ज गरेको छैन आई थिंक गिग 1/0/1 लाई पनि अहिले चेन्ज गरेको थियो होला अब हटाउनु पर्यो भने के गर्ने त्यो पनि हेरौँ ल एक्जिट गरे सो इन्टरफेस स्टेटस गर्छु आई थिंक मैले यसलाई पनि राउटेड बनाएको थिएँ यसलाई हटाउने फेरि तपाईले ब्याक ल्याउनु पर्यो स्विच पोर्टमा भने सिम्पल छ केही पनि गर्नु पर्दैन कन्फिगर टर्मिनल गर्दिने अनि इन्टरफेसमा जाने त्यो इन्टरफेसको नाम के हो 1/0/1 स्विच पोर्ट गर्ने के सकि गयो है सकि गयो यति गर्दा चाहिन्छ नो स्विच पोर्ट गर्ने हटाउने आइपी लगाउने चाहिँदैन ब्याक टु स्विच पोर्ट राख्ने त्यसरी गर्न सकिन्छ
अब इथर च्यानल कन्सेप्ट सबैलाई थाहा छ, अन मोड, अटो डिजायरेबल अनि एक्टिभ प्यासिभ, पिएचजिपी एलएससिपी अनि स्ट्याटिक, त्यो हो। अब जस्तो गर्न मन लाग्छ त्यो गर्दा हुन्छ। अब पिएचजिपी कन्फिगर गरेर मोडहरू फेरि एलएससिपी को नगर्ने हैन, अनि त्यही हो, राउटेड पोर्ट हुनुपर्छ सबै, एउटा चाहिँ एल2 एउटा एल3 त्यो नगर्ने, त्यो हुँदैन। सो त्यति चाहिँ तपाईले बुझ्नुपर्ने हुन्छ। अब यहाँ गए म कसरी गर्ने त, कुन इन्टरफेस हो पहिला त्यो इन्टरफेस भित्र जाने, टर्मिनल इन्टरफेस रेन्ज गिग 1/0/ कति छ तपाईको 22 देखि होला, 22 देखि 24 सम्म छ। के गर्ने, च्यानल ग्रुप कि प्रोटोकल दिने, प्रोटोकल पिएचसिपी एलएससिपी कमन केही फरक छैन ल। अन मोड गर्ने भने अन मोड, पिएचसिपी एलएससिपी गर्ने पिएचसिपी एलएससिपी, व्हाटएभर यु वान्ट टु डु यु क्यान डु इट, नो इश्यू ल। एलएससिपी अनि चाहिँ अब के गर्ने तपाईँ, अहिले चाहिँ म एलएससिपी गर्नाले ओपन स्ट्यान्डर्ड पनि हो एलएससिपी गर्ने। एलएससिपी को मोड के हुन्छ, एक्टिभ र प्यासिभ हैन कि अटो र डिजायरेबल हुन्छ, के हुन्छ मोडहरु, च्यानल ग्रुप कतिसम्म क्रिएट गर्न पाउँछ अरे 48, मलाई अब वानै क्रिएट गर्ने नो इश्यू। ओके, र के गर्ने यसमा मोड त डिफाइन गर्नु पर्यो। मोड के हुन्छ, अटो र डिजायरेबल हुन्छ कि एक्टिभ प्यासिभ हुन्छ, एक्टिभ प्यासिभ हुन्छ हैन भनिरहेछ त्यसमा। एक्टिभ प्यासिभ के भन्दैछ तपाईको यसमा, तपाईको के हुन्छ अरे, इनेबल एलएससिपी ओन्ली इफ एलएससिपी डिभाइस इज डिटेक्टेड। अटोमा के हुन्छ अरे, इनेबल पिएचजिपी ओन्ली इफ पिएचजिपी डिभाइस इज डिटेक्टेड। भनेको के हो भनेको, एक्टिभली इनिशिएट गर्छ, प्यासिभ वेट गरेर बस्छ के भनेको। यदि तपाईको उतापट्टि के छ, उतापट्टिको डिभाइसले इनिशिएट गर्छ एलएससिपी लाई भने चाहिँ यसले के गर्न सक्छ अरे, एक्सेप्ट गर्न सक्छ अरे, अनि मात्रै यसलाई प्यासिभ बनाउने। दुईतिर प्यासिभ बनायो भने चाहिँ के हुँदैन, फंक्सन गर्दैन भनिरहेछ नि यहाँ। अटोले पनि त्यही काम गर्छ, डिजायरेबलले चाहिँ के गर्छ तपाईको इनिशिएट गर्छ। अनि चाहिँ म के गर्छु, एक्टिभ गर्छु। हिजो एक्टिभ प्यासिभ गरेको थियो, आज एक्टिभ गर्नु हुन्छ, भइगयो। एक्जिट गर्ने अलिकति बानी बसाउनु होला नर्मली कमान्ड लाइनमा। सो च्यानल सो यसमा तपाईको जुन हाम्रो के छ कनेक्सन छ यहाँनेरि। ओके, सो हियर यु क्यान सी आरडी आयो। आर भनेको के हो, लेयर 3, डी भनेको के हो तपाईको डाउन भनिरहेछ। भनेपछि लेयर 3 चाहिँ डाउन भइरहेछ अरे। यो सबै के छ, स्ट्यान्ड एलोन छ, पार्टिसिपेटमा आएको छ, 14 च्यानलमा छैन। मोड के छ एलएससिपी कलर किन आएन, किनभने एक साइड मात्रै भइरहेछ कि अर्को साइड गरेकै छैन। च्यानल कतिवटा क्रिएट गरेछ, एउटा एग्रिगेटर कति एउटै मात्रै बनाएको छ अहिलेसम्ममा चाहिँ। सो आर भनेको लेयर 3 इन युज। सो लेट अस गो ओभर अन द अनदर सिस्टम। सेम वेट फर अ सेकेन्ड ल। सो के गर्नु पर्यो यसमा पनि त्यही हो, जुन फंक्सन गर्नुभएको थियो त्यही गर्नुपर्ने हुन्छ। ओके, सो कन्फिगर टर्मिनल interface range gig 1/0/22 and 24। नो स्विच पोर्ट गरेको छैन भने के गर्ने, सेकेन्डमा नो स्विच पोर्ट, अनि के गर्ने त्यस पछाडि च्यानल प्रोटोकल एलएससिपी। उता चाहिँ एलएससिपी, यता चाहिँ पिएचजिपी, त्यो नेभर डु द्याट। च्यानल ग्रुप कति छ 1, मोड के हो एक्टिभ छ, यता पनि एक्टिभ राख्दा हुन्छ कि प्यासिभ, एक्टिभ राख्नुपर्छ। प्यासिभ राख्दा के हुन्छ, प्यासिभ राख्दा कम्युनिकेसन हुँदैन, यो हुन्छ प्यासिभ राख्दा पनि हुन्छ। यसमा प्यासिभ मात्र न, अर्को स्विचमा के राखेको छ एक्टिभ, यता मैले एक्टिभ राख्न पाएँ, प्यासिभ राख्न पाएँ, जस्ट प्यासिभ हुनु हुँदैन। भनेपछि मैले हिजो हामीले एक्टिभ प्यासिभ गरेर आज एक्टिभ गर्छौँ ल। के भन्दैछ, सबै अफ भयो, 4 च्यानल पनि अफ भयो, अनि के भयो, एउटा नयाँ इन्टरफेस पनि बन्यो भन्दैछ। एक्जिट सो इथर च्यानल समरी आरयु भनेको के हो, युजमा आयो ल। अब 40 च्यानलमा भयो। अब आइपी लगाउने कुरा थियो, आइपी कहाँ लगाउने त त्यसो भए, यो जुन तपाईँको नयाँ इन्टरफेस भन्छ यहाँ हेरौँ कहाँ बन्यो भनेर। सो आइपी इन्टरफेसेस, नयाँ इन्टरफेस बन्यो। यो इन्टरफेसलाई के आइपी के गरेछ अरे, सेटअप गरेको छ यसमा। त्यो भनेपछि यो इन्टरफेसलाई के गर्ने तपाईको आइपी लगाउने। कसरी लगाउने, सेम प्रोसेस। हामी कति आइपी लगाउँ यसमा,
192.168.10.0/24 बिट लगाउनु पर्यो कि यो साइडमा पोर्ट च्यानलमा 1 लगाउँछौँ .2 लगाउँछौँ के हुन्छ यो 1 भनेको छ हाम्रो त्यही हो च्यानलको नामै त्यति नै हो त्यही इन्टरफेसमा लगाउँछौँ ओभरअली तीनटा कभर अप भएर के भयो च्यानल 1 यसमै मात्रै आइपी लगाउने अरु इन्टरनली नलगाउने लागेको छ भने पनि हटाउने ओके कन्फिगर टर्मिनल किनभने हाम्रो फिजिकल इन्टरफेस के होइन कि तिनीहरू एग्रिगेट भएर त्यो इन्टरफेसको नाम छ फेरि इन्टरफेस क्रिएट गरेको छ पोर्ट च्यानल 1 फेरि अर्को इन्टरफेस दिन मिल्दैन है फेरि जस्तो बनेको छ त्यही दिने हो IP address 192.168.10.1 यो 24 बिट को सो सबनेट दिस वान नो शटडाउन गर्दा पनि हुन्छ बाइ डिफल्ट त अफ नै हुन्छ तर गर्न मन लाग्यो भने नो शटडाउन थप्दा पनि हुन्छ तर पर्दैन लोजिकल इन्टरफेसहरु बाइ डिफल्ट अफ हुन्छ फिजिकल इन्टरफेस सबै डाउन भएर चाहिँ हुँदैन फिजिकल इन्टरफेस चाहिँ अफ हुनुपर्छ ओके अनि चाहिँ यति इन्टरफेसहरु देख्नुहुन्छ आइपी लाग्यो वान साइडमा त लाग्यो अब अर्को साइडमा पनि हो त्यही हो मैले भनिहालेँ नेटवर्क एउटै हुनुपर्छ कन्फिगर टर्मिनल इन्टरफेस 1 एक्जिट आइपी लाग्यो नि हैन सो टीटीपी नेबर पढेको छ नि हैन यहाँ हेर्नु ल अलिकति टाइमिङहरु त हुँदैछ पहिलाको इन्टरफेस देखाइरहेछ यहाँ टाइमिङ यो डाउन हुँदैछ ल एकछिनमा सकिन्छ 28 सेकेन्ड छ अब एकछिन वेट गर्न सकिन्छ यहाँ हेर्नु त तपाईको के भनिरहेछ तपाईको इन्टरफेस चाहिँ पोर्ट च्यानल 1 अरे उसको चाहिँ इन्टरफेस 222 23 24 अरे व्हाट डु यु अन्डरस्ट्यान्ड फ्रम दिस के बुझ्न सकिन्छ यहाँबाट थुप्रै लिङ्कहरु छ यसमा आइपी कति लाग्यो सरी 10.1 650 हैन इन्टरफेस के हो पोर्ट च्यानल 1 उसको पनि के हो च्यानल 1 यहाँ माथि जाने भने तपाईको इन्टरफेस के हो पोर्ट च्यानल 1 उसको कति गिग 0/0/20 पोर्ट च्यानल गरेको रहेछ भन्ने पनि बुझिन्छ के यहाँबाट ओके अब एकछिन वेट गर्नुपर्ने हुन्छ र त्यो उतो गर्नको लागि चाहिँ जान्छ कि हट्यो ल सो दिस इज व्हाट यु क्यान सी इफ यु सी दैट यु डोन्ट ह्याभ द पोर्ट च्यानल 1 हाम्रो साइडमा चाहिँ पोर्ट च्यानल 1 देखिरहनु भएको छ भने उसकोमा चाहिँ यो देख्नु भएको छ भनेपछि उसको चाहिँ यति इन्टरफेससँग मेरो पनि च्यानलिङ भएको रहेछ भन्ने बुझ्नु पर्यो कि के छ यसरी इन्टरफेसहरु देखाएको छ के लागिहाल्यो अब मलाई राउटिङ टेबल हेर्नु पर्यो सो आइपी राउट गर्ने यसले राउटिङ टेबल देखाउँछ टेबल त देखाएन मलाई देखायो त देखाएन किन भन्दा यो भन्नु त पोर्ट आइडी अघि देखिएको थियो नि पोर्ट आइडी त तपाईको स्विच 1 कै हो नि यो साइडको हैन पोर्ट आइडीहरु त यो रिमोटको हामी कुन स्विचमा छौं स्विच 2 मा छौं यो स्विच 1 हामी केमा छौं स्विच 2 बाट बसेर हेर्दै छौं यो कसको यो पोर्ट लोकल भनेको चाहिँ यो तपाईको पोर्ट च्यानल देखाउँदै छ उले तपाईकोमा लोकली पोर्ट च्यानलमा छ है भनेर उसको चाहिँ कति छ अरे 22 23 24 भनेर भन्दैछ त्यसको के बुझ्नु पर्यो तीनटा ए च्यानलिङ गरेको रहेछ र तीनटा पोर्ट अनि यो चाहिँ कसको स्विच रिमोटको भनौं न स्विच जोसँग तपाई कनेक्टेड हुनुहुन्छ नेबरको के त्यो इन्टरफेस कनेक्टेड नेबर अनि यहाँ तपाईको चारटा इन्टरफेस देखाएको छ के बुझ्नु पर्यो भने ओके यसरी तपाईको अफ भइरहेछ भन्ने बुझ्नु पर्यो अब राउटिङ टेबलै छैन राउटिङ टेबल छैन भने राउटरको जस्तो काम गर्नै सक्दैन यसले सो बाइ डिफल्ट इनेबल पनि हुँदैन एउटा बढ्ता कमान्ड तपाईले थप्नुपर्छ त्यो के हो आइपी राउटिङ राउटरमा यो कमान्ड एप्लाई गर्नु पर्दैन किन राउटर बाइ डिफल्ट नै राउटिङको फंक्सनमा हो स्विचमा स्विचिङको लागि इनेबल गर्नु पर्दैन किन स्विच फेरि बाइ डिफल्ट बाइ डिफल्ट नै स्विचको फंक्सनको लागि हुन्छ तर लेयर 3 भए पनि राउटिङको क्यापेसिटीमा आएको हुँदै इनेबल भएको हुँदैन कि त्यही भएर आइपी राउटिङ गर्ने अनि बल्ल गएर के हुन्छ तपाईको यो फिचर इनेबल हुन्छ सो द टेबल विल स्टार्ट टु शो टेबलहरु स्टार्ट गर्छ शो गर्न अब यो हामी भोलि डिटेली जान्छौं के हो यसको मिनिङ सी भनेको कनेक्टेड प्रिफिक्स बिट डाइरेक्टली कनेक्टेड छ र केमा छ पोर्ट च्यानल 1 मा छ भन्दैछ
र अर्को साइडमा पनि के गर्नु पर्यो, अब पछि गएर राउटिङ गर्छौँ, राउटिङ कसरी गर्ने चाहिँ हामी आउँछौँ बिस्तारै। यसमा पनि छैन, एक ठाउँ गरेकोमा अर्कोमा हुँदैन हैन, के गर्नुपर्छ, म्यानुअली गर्नुपर्ने हुन्छ। आइपी राउटिङ बल्ल गरेर दुई साइडमा इनेबल हुन्छ। गर्ने अर्को साइडलाई 192.168.10.2 छ उतापट्टिबाट साइड भयो। सिस्कोमा 5 वटा प्याकेट जान्छ होला बाइ डिफल्ट, एसएमपी को हाम्रो विन्डोजमा 4 जान्छ, सिस्कोमा 5 वटा जान्छ। एकचोटि लस भयो किनभने यसको लुकअप हुन्छ, प्रोसेस हुन्छ हैन, राउटिङको पनि स्विचिङ, प्रोसेस स्विचिङ भन्छ, सेल्फ स्विचिङ भन्छ, त्यो हुन्छ। अनि यसरी कम्युनिकेसन अब आइपी राउटिङ गर्दा हामीले कम्प्लिटली उसको स्विचको सबै उहरू हुने भयो, फङ्क्सन गर्ने भयो हैन। नै स्विचको फङ्क्सन जाँदैन, स्विचको फङ्क्सन छ, भिलेन छ होला। सो आइपी राउट गर्दा त्यो हामीले आइपी राउटिङ गर्यो नि, त्यसमा पर्टिकुलर इन्टरफेसको लागि त गरेको छैन, पर्दैन, पार्टिकुलर इन्टरफेस त पर्दैन र राउटिङ गर्न भनेको राउटिङको फङ्क्सन इनेबल होस् भनेको हो के त्यो भनेको। स्विचमा बाइ डिफल्ट डिसेबल हुन्छ, सो दुईटै काम गरिरहेको हुन्छ होला। L3 ले L2 को पनि काम गरिरहेको हुन्छ, L3 को पनि काम गरिरहेको हुन्छ। L2 को आफ्नै बाटो भिलेनहरु क्रिएट भइरहेछ, भिलेन एजेन्ट गर्ने त्यो आफ्नो छ, र यहाँबाट त्यो इन्टरफेसहरु हट्छ जुन मा लानुहुन्छ, लेयर 3 मा लानुहुन्छ होला। छ त इन्टरफेस छैन होला, 21 देखि उताको छैन। अनि त्यसको लागि अब राउटिङको अब आफ्नै राउटिङको काम भइरहेको हुन्छ के। सो यसले इथर च्यानल गर्न सकिन्छ। आई होप यु क्यान डु द्याट, त्यो तपाईहरुले गर्न सक्नुहुन्छ होला। अरु बाँकी रहेको म अलिकति के गर्दिन्छु, लेट मी राइट द कमान्ड्स, अनि त्यसपछि के गर्ने भन्दा तपाईको म त्यो स्पिडहरु देखाइदिन्छु। हिजो हामीले स्पिड हेर्ने भनेको थियो कस्तो हुन्छ भनेर। सो लेट मी गो ओभर हियर। इन्टरफेस रेन्ज जति हो सब जुन इन्टरफेस छ त्यो इन्टरफेसको नाम आफूमा डिपेन्ड गर्दैन। दिस इज म्यान्डेटरी। यो कमान्डको मिनिङ के हो तपाईको, नम्बर 2 त्यसपछि भनेको यु हेभ टु सेभ च्यानल ग्रुप 1 मोड सकी गर्न इन्टरफेस for channel 1 र के थप्नु पर्छ तपाईको, टु इनेबल राउटिङ। राउटिङ इनेबल गर्नको लागि के गर्नुपर्छ तपाईले, पार्टिकुलर स्विचमा गएर कन्फिगर टर्मिनलमा गएर ग्लोबल मोड भन्छ ल, ग्लोबल मोडमा गएर के गर्नु पर्यो, आइपी सो ओन्ली यु क्यान डु द्याट। यो भयो, त्यही हो। अब यसमा तपाईको मैले यो स्विच 1 मा गर्नु भयो भने हैन, कपी सजिलै छ। स्विच 2 मा के गर्नुपर्छ, एउटा कुरा यसमा केही पनि फरक पर्दैन, यति गर्नु पर्यो। यो भयो, यो कुन मोडबाट गरेको हो, कस्तो खालको हो, ओके। अर्को कुन हुन्छ, मैले जस्ट कमान्डहरु मात्रै लेखेको ल, त्यो तपाईहरुले बुझिहाल्नुहुन्छ। फेरि हैन, यो केबाट PHP, PHP बाट हो भने यसमा के गर्न सकिन्छ, अटो। अनि के गर्नुपर्छ एउटा कुरा, लिन त बाइ डिफल्ट एकैचोटी मोड डिफाइन गर्दा पनि हुन्छ, तर प्रोटोकल डिफाइनहरु गर्दा राम्रो हो PHP। अनि अर्को कुन हो तपाईको, डिजारेबल गरे 10.1 10.2 ठीक छ ल। यो पनि यो भयो PHP बाट, ओके। लास्ट वान अहिले हामीले केबाट गर्यो, LSCP। सो अरु तपाईहरुले गर्ने ल सबै आफै, LSCP एक्टिभ, LSCP एक्टिभ और पैसिभ, what you want to do, यति गरेपछि के हुन्छ तपाईको कम्प्लिट 3टा टाइपको इथर च्यानल बन्छ ल। यति ज्यादा इथर च्यानल
के डाउट छ यसमा भने सोध्दै गर्नु होला कसैलाई। म अलिकति जिएनएसमा म के सो गर्छु ल यसमा। यहाँनिर चाहिँ हाम्रो के भन्छ नि इथर स्विच राउटर भन्छ। लेट मी पिक अप दिस वान और आई क्यान डु वान थिङ लाइक ओके के गर्न सकिन्छ भन्दाखेरि लेट मी इनेबल दिस ओके। के सोध्नु छ भने सोध्दै गर्दा हुन्छ ल, एकछिन टाइम लाग्छ ल। के डाउट छ के बुझ्नु भएन भने चाहिँ यो म नोटप्याड नै पठाइदिन्छु तपाईँलाई। यसमा केही बुझेन के गर्नु थियो भने चाहिँ भन्दै गर्दा हुन्छ ल तपाईँहरूले। लेट मी पिक अप द सम अफ द स्विच ओके। यसमा चाहिँ मोड्युलहरू एड गर्नुपर्ने हुन्छ। बाइ डिफल्ट E0 कै छ तर ठिकै छ ल, केही पनि प्रब्लम हुँदैन हामीलाई। Now you can connect whatever number of interface that you want to connect okay। स्विच टु भएन। हामीसँग स्विच वान छ त्यही कनेक्ट गरौँ ल। पहिला हामी L2 नै गर्दा पनि हुन्छ ल, म L2 नै गरेर देखाइदिन्छु ल। कि L3 गर्दा पनि हुन्छ, जे गर्दा पनि हुन्छ। पहिला L2 गरौँ किन भन्दाखेरि ट्रङ्क पनि अलिकति प्रोपर गरेर म देखाइदिन्छु, पनि देखाइदिन्छु। सो यसको नाम चेन्ज गर्छु फर्स्ट अफ अल म। कन्फिगर टर्मिनल कमान्ड एउटै होला, यो तपाईँको एक्चुअल आइयु नै सरी आइओएस नै तपाईँको बेसिस हुन्छ होइन। सो त्यस्तो फरक हुँदैन। यो के छ तपाईँको एडभान्स इन्टरप्राइज लेभलको है, लिनक्स बेसिस हुन्छ कमान्डहरू। सो त्यस्तो फरक भन्ने हुँदैन ल। इट्स सिम्पल लाइक तपाईँको जुन हामीले रियल इन्टिग्रेट गर्छौँ त्यतिखेर गर्छौँ। सो त्यस पछाडि तपाईँको के छ सफ्टवेयरबाट मिसयुज है PBNG भन्छ ल यसलाई चाहिँ। तपाईँको टप लेभलमा मान्छ ल तपाईँको प्र्याक्टिसहरूको लागि चाहिँ स्पेसली सिमुलेसन होला। के भन्नुभयो? के भन्नु PBNG? PBNG यो डाउनलोड गर्न सक्नुहुन्छ। मिनिमम 8 GB ऱ्याम चाहिन्छ ल तपाईँको डिभाइसलाई। त्यस पछाडि तपाईँले कन्फिगर गर्न सक्नुहुन्छ तर मिनिमम 8 GB ऱ्याम चाहिन्छ। प्रोफेसनल नगर्नु होला, कम्युनिटी गर्नु होला। पे गर्नुपर्छ, फेरि कम्युनिटी छ क्या यसमा। हाम्रो कम्युनिटी साइट चाहिँ गर्नुभयो भने यो फ्री एडिसन चाहिँ गर्नु होला। सो यहाँबाट तपाईँले डाउनलोड गरेर चलाउन सक्नुहुन्छ। यो दिन्छ, यो भिमर पनि दिन्छ तपाईँलाई डाउनलोड गर्ने अनि चलाउनु ल। प्रोसेसहरू के चाहिन्छ भन्ने कुरा छ, यो के चाहिन्छ यसमा के कुराहरू हुन्छ भन्ने कुरा छ। 7, 8, 10, 64मा मात्रै सपोर्ट हुन्छ ओके। अनि अब यसमा टेस्टिङ पनि होला सायद, यसमा टेस्ट गर्न पनि हुन्छ। यहाँ कहाँनिर तपाईँको रिसोर्स क्यालकुलेटर भन्ने छ, यहाँबाट तपाईँको सिस्टम भ्यालिड छ छैन या चलाउन मिल्छ मिल्दैन भन्ने कुरा पनि तपाईँले त्यहाँ गएर चेक गरेर चलाउन सक्नुहुन्छ। यसलाई यति धेरै के चाहिन्छ यु क्यान क्यालकुलेट द के भन्छ एप्रोक्सिमेट CPU ल्याबलाई के चाहिन्छ भनेर तपाईँले गर्न सक्नुहुन्छ। अनि गर्दाखेरि चलाउन सकिन्छ, प्रब्लम भएन। यदि यो तपाईँको सपोर्ट गर्दैन भने GNS3 चलाउने ल तपाईँहरूले। त्यसमा चाहिँ अलिकति त्यसमा पनि चाहिन्छ, मिनिमम पनि तपाईँको 2 GB ऱ्याम चाहिँ चाहिन्छ तपाईँकोमा फर द्याट है। सिस्टमको लागि त बेग्लै भइहाल्छ। मिनिमम 2 GB छ भने चल्छ तर 4 GB जति छ भने मजाले चल्छ ल। PBNG धेरै म्याक्सिमम हामी चाहिँ तपाईँको NP लेभल र तपाईँको आई लेभलको ल्याबहरू गर्नको लागि चाहिँ म्याक्सिमम युज गरिन्छ यसलाई। अनि अरू भेन्डरले पनि चलाउँछ, थुप्रै भेन्डरहरूको छ। जस्तै यहाँनिर हेर्छौँ भने यसको लागि मात्रै होइन, के छ तपाईँको एरिस्टा, एप्पल OX भन्ने छ, यो खोइ के छ, यो चेक पोइन्टहरू छ फायरवलहरूको लागि छ होइन। यो थुप्रै छ र अरूको लागि छ। तपाईँको सिस्कोको वाईको छ, HP को छ, 4848 को छ, माइक्रोटिकको पनि रहेछ, यो राउटर OS रहेछ, लिनक्सको छ।
नोकियाको छ, अरू थुप्रै यहाँनिर छ होला यसमा, अनि विन्डोज भइहाल्यो। सो यसरी के छ तपाईँको देयर आर लट्स अफ त्यो छ यसमा, त्यही भएर तपाईँहरूले के गर्न सक्नुहुन्छ, इमेज पनि अटोमेटिकली आउने हो यसमा, आउँदैन छुट्टै iOS इमेजहरू हाल्नुपर्छ, इन्स्टल गर्नुपर्ने? iOS या तपाईँको OS हाल्नुपर्ने हुन्छ, त्यो अरूको चाहिँ थाहा भएन। यसको चाहिँ म बरु लिङ्कहरू सेयर गरिदिउँला त्यो कसरी इन्स्टल गर्ने भन्ने कुरा होइन, त्यो एउटा राम्रो भिडियो छ, सो त्यो हेरेर तपाईँले गर्न सक्नुहुन्छ। अरूको चाहिँ मलाई थाहा भएन, अरूको पनि भेटिन्छ होला त्यो इन्स्टल गर्ने तरिका कसरी, चलाउने कसरी होइन, त्यो चलाउन अरू भेन्डरको पनि होला। सो प्र्याक्टिस गर्नको लागि राम्रो प्लेटफर्म मान्छ ल यसलाई। हुन्छ, लिङ्क पठाइदिनु होला न मेसेज अनुसार। भन्नु त लिङ्क पठाइदिनु होला नि, अनि हुन्छ, म यही नोटप्याडमै एट द एन्ड तपाईँको लिङ्क उतो गरेर पठाइदिन्छु। जस्तै के छ भन्दाखेरि तपाईँको होस्ट नेम हाम्रो कोर1 लेख्यौँ, यसमा नाम चेन्ज गरेको, नाम चेन्ज गर्नुपर्छ जहिले पनि, सेम नाम नराख्नु होला। कहिलेकाहीँ तपाईँको सेक्युरिटी इस्युमा एसएसएलहरू कन्फिगर गर्दाखेरि नेम चेन्ज गर्नु भनेरै भन्छ उसले, र नाम चेन्ज गरेको राम्रो। टाइम टु टाइम पनि गर्नु पर्दैन, वान टाइम त गर्नुपर्ने हो। फर्स्ट अफ अल आई हेभ टु क्रिएट द ट्रङ्क बिकज आई एम गोइङ टु कन्फिगर PHP म कन्फिगर गरेर देखाइदिन्छु होइन, LSCP गरेको छैन होला होइन हिजो हामीले, सो LSCP गरेर देखाइदिन्छु ल, कि कुन गरेको थिएन आई थिङ्क मेबी। सो यहाँ हेरौँ इन्टरफेस, अब भिलेनहरू त्यही हो, सबै कन्सेप्ट त्यही होला। सो भिलेन ब्रेक भिलेनहरू छ होइन, जम्मा यति मात्रै इन्टरफेस छ हाम्रो, त्यही भएर थोरै देखायो यसमा। मोड्युलहरू एड गर्न सकिन्छ यसमा, पछि चाहियो भने अरू पुगेन अनि फेरि एड गर्नु पऱ्यो भने एड गर्ने कि NIC भने गर्न पाउँछ। त्यही हो सिम्पल। यहाँ जाऊँ पहिला इथर च्यानल नै गरौँ हामी, कन्फिगर टर्मिनल, मेरो इन्टरफेस भनेको इन्टरफेस रेन्ज E0/देखि कतिसम्म 2 सम्म, स्विच पोर्ट ट्रङ्क एन्क्याप्सुलेसन .enq ISL नेगोसिएट नगर्ने बिकज वी डोन्ट वान्ट टु नेगोसिएट इट, अर्को पियर अनुसार नेगोसिएट नगर्ने, गर्दाखेरि पनि हुन्छ। ISL चलाउँदैनौँ बिकज ISL रिकमेन्ड छैन, .enq चलाउने ल जहिले पनि। हुन्छ त्यसको पनि नलेज हुन्छ तपाईँको, एटिएम नेटहरू त्यो भन्दै जाऊँ न, राउटिङमा आएपछि म भन्छु ल त्यसको बारेमा। यसमा चाहिँ तपाईँको यसको बारेमा हुन्छ स्विच पोर्ट ट्रङ्क इन्क्याप्सुलेसन, भोलिदेखि स्टार्ट गर्छु राउटिङ, अनि म त्यसको बारेमा भन्नु होला तपाईँलाई के हुन्छ के हुँदैन भनेर अलिक गरिसके पछाडि। सो तपाईँको छ एटिएम स्विचहरू पाउँछ होइन, सिस्कोको पनि थियो पहिला, अहिले अलिकति त्यो दिँदैन, फ्रेम लेयरहरू थियो पहिला तपाईँको होइन। सो स्विच पोर्ट ट्रङ्क इन्क्याप्सुलेसन .enq गरेँ, यो गरिसके पछाडि अर्कोमा पनि के गर्ने सेम ल, पहिला ट्रङ्क बनाउने है, एकैचोटि एउटैमा सबै इथर च्यानल एप्लाई गर्न नथाल्ने ल, सुरुमा ट्रङ्क बनाइसक्ने अनि बिस्तारै प्रोसेसमा जाने हो कि जहिले पनि। इन्टरफेस रेन्ज E0/02 ट्रङ्क encapsulation .enq ट्रङ्क भयो कि भने हेर्ने ल। सो इन्टरफेस भयो, यसले बाइ डिफल्ट कति 4094 लेखाइरहेको छ ल, त्यो अलिकति देखाएन कि यसमा, हामीलाई कति मात्रै देखाएको थियो 1005, यसमा कति छ 4094, सबै अनमोड छ, एभ्रिथिङ इज फाइन। त्यसबाहेक के गर्ने इथर च्यानल ल, अब के गर्नुपर्छ च्यानल प्रोटोकल PHP गरेको थियो होला, LSCP गरेको मैले, LSCP च्यानल ग्रुप कति क्रिएट गर्ने, जति गर्न पनि पाइन्छ। यसमा चाहिँ कति रहेछ तपाईँको 255 छ, अटो भन्दैछ त्यो बाइ डिफल्ट 1 2 त्यसरी आउँछ, त्यसरी नदिने हामी, मलाई दिन मन छ 1 नै दिएँ, प्रोग्राम भएन। मोड के दिने एक्टिभ कि त प्यासिभ, मैले के गरेँ एक्टिभ भयो। सो एउटा तपाईँको बन्यो, लिङ्कहरू अफ भयो, तर के भयो लिङ्कहरू के भयो अफ भन्यो ल, डाउन भयो ल, हेर्छु म यहाँ। सो के भन्दैछ केमा गयो अरे, सस्पेन्ड भन्ने कुरा गर्नुहुँदै थियो नि होइन तपाईँहरू, केमा गएछ सस्पेन्ड भन्ने, किन गयो रिमोटमा के छैन अरे, LSCP इनेबल गरेको छैन भन्ने छ। लग मेसेजहरूलाई नेग्लेक्ट गर्नु हुँदैन, पढ्ने बानी बसाउनु होला ल। लग मेसेज आयो त्यतिकै भइहाल्यो नि, अर्कोमा कन्फिगर गर्छु नभन्नु होला, यसले पछि ट्रबल सुट गर्न निकै हेल्प गर्छ ल तपाईँहरूलाई, क्लियरली मेन्सन गर्न हेल्प गर्छ।
सो यहाँ गएँ म भनेपछि मैले एउटा स्विचमा कन्फिगर गरेँ मलाई सस्पेन्डमा छ भन्दैछ सो अर्कोमा पनि म के गर्छु हेर्दा पनि हुन्छ यहाँ इथर च्यानल समरी इट इज सेइङ द्याट एस सस्पेन्डेडमा छ भन्दैछ तपाईँको डाउन छ एलएससीपी कन्फिगर गरेको छ अर्कोतिर पनि गर्नु पर्यो सो च्यानल प्रोटोकल एलएससीपी च्यानल ग्रुप कति एक्टिभ राख्ने कि एक्टिभ प्यासिभ राख्ने भने अब लिङ्क अफ हुन्छ एकछिन वेट गर्नुपर्ने हुन्छ हामीले च्यानल समरी सस्पेन्ड नै छ एकछिन वेट गर्नुपर्छ र एकछिन लिङ्क अफ हुन्छ एसमा आयो एस भनेको केमा आयो त्यस पछाडि हट स्ट्यान्ड बाईमा आयो एसिडमा आयो पार्टिसिपेट गर्दैछ बिस्तारै सबै तिनटै आउँछ कि डब्लु भनेको के हुन्छ यसमा वेटिङ टु बी एग्रिगेटेड ओके फाइनली बन्यो होला अब चाहिँ फाइनली बन्यो होला ठिक छ अनि इथर च्यानल भन्नु अब यहाँ स्पिडको कुरा गर्नुभएको तपाईँले कन्डिसनमा हेर्छौँ भने एउटा इन्टरफेसको कति छ स्पिड सो इन्टरफेस E0/0 ल एक्चुअल हेर्दा मन छ भने मैले त्यही हो सेक्सन गरेर ब्यान्डविड्थ कति छ 10,000 छ होला जस्तै मैले के गरेँ देखाउनु पर्ने सेक्सन एस बिडब्ल्यू गरेँ यसले के गर्छ तपाईँलाई ब्यान्डविड्थ मात्रै देखाउँछ सेक्सन वाइज गरेर हेर्न मन छ किनभने नत्र सबैमा कहाँ छ भनेर सर्च गर्नु पर्दैन कि थाहा छ भने तर क्यापिटल स्मलले असर गर्छ जे नेम छ त्यही हुनुपर्छ क्यापिटल स्मल ओके सो 10,000 रहेछ भनेको 10 MB को हो इथरनेट पोर्ट 10 MB को हुन्छ ल इथरनेट पनि कनेक्ट गर्न सकिन्छ तर मोड्युल हाल्नु पर्ने हुन्छ ल त्यसमा सो 10 MB छ भनेपछि तीनटा एड गर्दा कति भयो 30 MB भयो नि हैन मिनिमममा पनि यहाँ हेरौँ ल भन्छ हैन अब यसमा थुप्रै कमान्डहरु छ इथर च्यानल पछाडि के हेर्नु अटो डिटेल लोड ब्यालेन्स पोर्ट च्यानल प्रोटोकल यो सबै हेर्न मन छ के जस्तै प्रोटोकल हेर्न मन लाग्यो के छ प्रोटोकल भने ल सो यसमा थुप्रै कमान्डहरु हेर्न मिल्छ डिटेल हेर्न मन लाग्यो तपाईलाई डिटेल कस्तो रहेछ L2 ग्रुप कति 1 पोर्ट कति छ तीनटा म्याक्सिमम कति चारटा मात्रै रहेछ ल यसमा सपोर्टेड यो स्विचमा त्यो भयो अनि त्यहीहरु छ तपाईको यहाँ लेखिरहेको छ यहाँ तपाईको लास्टमा आउँछ यो E0/1 को इन्फर्मेसन दिइरहेछ प्रायोरिटी कति छ अरे किनभने यसमा पनि तपाईको के हुन्छ एसटीपी इनेबल हुन्छ प्यासिभ मोडमा छ बन्डलिङ लास्टमा यो भएको रहेछ त्यहाँ इन्टरफेसमा यो कुराहरु छ पोर्ट सिक्युरिटीहरु लागेको छैन पोर्ट सिक्युरिटी त्यो पछि हामी एडभान्समा पढ्छौं सो यसरी तपाईको इन्फर्मेसन दिएको छ तर हाम्रो टार्गेट भनेको चाहिँ सो इन्टरफेस एउटा इन्टरफेस बनेको छ पोर्ट च्यानल 1 भन्ने बनेको छ कि त्यो हेर्नु छ कि कति भयो तपाईको ब्यान्डविड्थ भयो 30,000 लेखेको छ नि हैन क्लियर हुनुभयो अब हामीसँग के थियो तीनटा लिंक छ प्रत्येक लिंक कतिको छ 10 MB को छ के त्यो भनेपछि तीनटा लिंकमा जुन कभर भएर माथि के भन्यो इथर च्यानल गरिसकेपछि पोर्ट च्यानल तपाईको 1 बनेको छ त्यो कतिको छ 30 को छ ल मानौ बाइ रिजन बाइ सम अफ द रिजन एउटा इन्टरफेस डाउन भयो ल कन्फिगर टर्मिनल इन्टरफेस E0/0 बन्डलबाट आउट भयो ल शट डाउन भयो सम अफ द रिजनको कारणले सो मैले हेरेँ यहाँ सेक्सन एस ब्यान्डविड्थ गरे कति भयो तपाईको कति भयो एउटा त तपाईको बन्डलबाट हट्यो नि त हैन गयो नि त सो यहाँ कति भयो ब्यान्डविड्थ 2000 भयो ल हैन हैन सरी 20,000 20 MB भयो के पहिला कति थियो 30 अलिकति 20 ल डिक्रिज इन्क्रिज हुन्छ ल यही कुरा मैले सो गर्न खोजेको थिएँ तपाईलाई एक्ज्याक्टली भ्यालु सम अप हुन्छ जब एड हुन्छ फेरि अब यो अफ हुने बित्तिकै पार्टिसिपेटमा आइहाल्छ अहिले यसलाई अफ गरिसके पछाडि के हुन्छ लिंकमा आउँछ र फेरि हेर्न सकिन्छ कति हुन्छ एकछिन ल अफ चाहिँ हुनुपर्छ ल एकछिन टाइम लाग्छ ताकि त्यो केमा आओस् एग्रिगेटमा आओस् अनि फेरि हेर्न सकिन्छ बन्डलमा आइसक्यो ल अब सस्पेन्डेडमा छ अनि बिस्तारै प्रोसिड हुन्छ यसमा किनभने हेर्नु पर्ने हुन्छ एसटीपी इनेबल हुन्छ ट्रङ्क भएको छैन चेक गर्छ सबै कुरा प्रोसेस भइसके पछाडि एररहरु छ कि त्यो सबै चेक भइसके पछाडि मात्रै फाइनली के गर्छ इट विल बी अलाउडेड अन द इथर च्यानल सो एकछिन टाइम लाग्छ
अलिकति फास्ट कन्भर्जन छ भने त्यही हो, तपाईहरुले आरएसटीपी इनेबल गर्न सक्नुहुन्छ हैन, त्यसरी गर्न सक्नुहुन्छ। So that is what I want to show, okay, exactly. So Ether channel, यहाँ हेर्नु ल के भयो त, मैले के गरेँ भन्दाखेरि मैले खासमा L2 र L3 जना गर्यो। अब त्यो आइपी बेसिसको काम छ भने ठिकै छ, L2 भने पनि ठिकै छ। एउटा कुरा इथर च्यानलको मेजर रिजन भनेको चाहिँ फेलोभर हुन नदिनु या कुनै पनि नेटवर्कलाई एउटा रिडन्डेन्ट नेटवर्क बनाउनु एउटा टार्गेट हुन्छ के। भनेको मानौ मसँग एउटै मात्रै लिंक छ भने त बुझ्नुभयो नि, एउटै मात्रै लिंक छ भने त अब यो फेल भइसके पछाडी त मसँग अप्सन हुँदैन, हुन्छ त हुँदैन। अब जबसम्म जो मेन्टेनेन्स गर्दैन तबसम्म त मेरो लिंक डाउनै हुन्छ। एउटा रिजन त्यो भयो, ताकि मसँग डबल लिंक हुँदा एउटा फेल भयो भने अर्कोले काम गरोस् भन्ने हुन्छ कि। काम त गर्छ तर एसटीपी इनेबल भएको कारणले के हुन्छ भन्दाखेरि बाइ डिफल्ट इनेबल नहुने हैन, एसटीपी अफ हुने होइन ल। एसटीपी अफ हुने होइन कि के भन्छ, तीनटा लिंक देख्नेबित्तिकै एसटीपी ले के गर्छ भन्दा ओके नाउ देयर इज अ लुपिङ टोपोलोजी, सो टु अफ द लिंक्स विल बी अन द ब्लकिङ के इलेक्ट गर्छ र दुईटालाई ब्लकिङमा राख्छ, एउटालाई मात्रै एक्टिभमा राख्छ के उसले, फरवर्डिङमा राख्छ। भनिसकेपछि तीनटै अब एउटा फेलोभर थियो त्यो त भयो, ठीक छ फाइन। इथर च्यानल नगर्दा पनि फेलोभरबाट जो त्यो फेलोभरको जुन हाम्रो इफेक्ट भनिरहेको छौँ त्योबाट ओभरकम हुन सक्यो कि। तर अर्को भनेको चाहिँ के हुँदो रहेछ भन्दाखेरि तपाईको जति मानौ यसलाई हामी समअप गर्न चाहन्थ्यौँ होला नि त ब्यान्डविड्थ त, यो मेरो अहिले कति छ 10 MB को मात्रै छ तर 1 GB को लिंक रहेछ मानौ, भनेपछि मसँग त 3 GB म गेन गर्न चाहन्थेँ होला नि त लगभग त, यहाँ मानौ 10 MB भए पनि 30 MB त म गेन गर्न चाहन्थेँ नि त। तर त्यो हुँदैन कि, किन एउटैले मात्रै फंक्सन गरिरहेको हुन्छ कि, दुईटा त ब्याकअप जस्तो गरेर बसिदिन्छ। सो त्यो कारणले हामी के गर्छौं भन्दा इथर च्यानल गर्दा चाहिँ यसलाई कम्बाइन गरेर बुझ्नुभयो नि, तीनटा लिंकलाई चाहिँ कम्बाइन गरेर के बनाउने एउटै बनाउने हो कि। सो फंक्सन कसले गर्छ, यो एभोकले गर्छ। त्यो के बन्छ त तपाईको पोर्ट च्यानल भन्ने एउटा नयाँ तपाईको इन्टरफेस बन्छ कि। यस फिजिकल्ली यो कतै पनि हुँदैन तर लोजिकली के बन्छ, तीनटालाई कम्बाइन गरेर एउटा नयाँ इन्टरफेस बन्छ, त्यसलाई भन्छ पोर्ट च्यानल। र त्यो इन्टरफेसले चाहिँ काम गरेर आउँछ। सो यो कस्तो सिम गरिन्छ, कस्तो देखिन्छ तपाईको एउटै लिंक जस्तो देखिन्छ कि, यस्तो देखिन्छ कि। तर यो चाहिँ के हो, एग्रिगेट गरेको लिंक, फिजिकली हेर्ने तीनटा लिंक कनेक्टेड छ, लोजिकली एउटै मात्रै छ। सो एसटीपी ले के बुझ्यो, नो उतो भएन कि, अब प्रोसेस भएन या प्रोसेस भएन भन्ने मतलब तपाईको के भन्छ यो ब्लकिङमा जाने भएन कि। सो तीनटै एक्टिभली आउँछ, ब्यान्डविड्थ या थ्रुपुट इन्क्रिज गर्न सकिन्छ, फास्ट कन्भर्जेन्स सरी फास्टर हुने भयो एक किसिमले। तर एसटीपी को अलिकति मिलाउनु होला, र्यापिड पीवीएसटीहरु चलाउनु होला हैन, ताकि अलिकति फास्ट कन्भर्जेन्स हुन्छ। सो त्यो कुराहरु गर्न सकिन्छ। अनि नर्मली अब धेरै यसको युजेस छ, जस्तै मानौ न तपाईको यहाँ हाई स्पिड सर्भरहरु तपाईले कनेक्ट गरेको होला यहाँनेरि। सो अब लिंक पनि एउटै नै छ कनेक्टेड, मानौ यसले पनि 1 GB को फंक्सन गर्न सक्ने क्यापेसिटी छ, तपाईको स्विच टु स्विचमा पनि 1 GB छ, के फाइदा भयो त हैन। यस्ता सर्भर यहाँ मानौ 10 वटा छ, 10 GB सम्मको यसले दिन्छ, तर यहाँ चाहिँ एउटै 1 GB ले मात्रै काम गर्दैन नि त, स्लोनेस हुन्छ नि त। सो त्योबाट पनि ओभरकम हुनको लागि हामी चाहिँ इथर च्यानल गर्ने गर्छौं के, बुझ्नु। सो दैट इज द के भन्छ लाइक एडभान्टेज अफ द इथर च्यानल भन्नु न किसिमले। म्याम अब जस्तै यसमा 3-4 वटा कनेक्सनहरु हामीले जोडेका छौं हैन, हजुर चाहिँ सबैवटा कनेक्सनहरु गइरहेछ र्यान्डमली अथवा पोर्ट टर्मिनल बनायो भनौं हैन। अब एउटा फेलियर भएपछि अर्कोले सपोर्ट गर्छ भन्ने हो यसको कन्सेप्ट पनि। भनेपछि जस्तै मानौ ल बाइ द वे एउटा फेलियर भइहाल्यो भनेपछि अब त्यो कुन वाला कनेक्सन फेलियर भयो भने त्यो मेसेज अथवा के त्यो हामी जानकारी पाउँछौं कि सबै फेल भएपछि मात्रै थाहा हुन्छ कि हाम्रो कनेक्सनै लस भने? एउटा त तपाईको मोनिटरिङ टुलहरु राखेको हुन्छ, ओके। त्यस्ता तपाईको थुप्रै मोनिटरिङ टुलहरु छ, एसएनएमपी सर्भरहरु छ, त्यस्ता सर्भर राखेको हुन्छ। हरेक तपाईको इन्डस्ट्री लेभलमा जान्छु भने न त तपाईको कतिखेर डाउन भयो के भयो भन्ने थाहा हुँदैन, कसैले स्विचलाई हेरिरहने कुरा गर्दैन। एउटा कुरा त्यो हुन्छ। अर्को कुरा भनेको के हुन्छ भने तपाईले चेक गर्नु पर्यो, मानौ अब स्पिड कम भइराछ भने चाहिँ यसरी इन्टिरियर रूपमा पनि चेक गर्न सक्नुहुन्छ। सो त्यतिखेर यहाँ भनिरहेछ तपाईको के भन्छ, यसमा इस्यु आयो जस्तो लाग्यो मलाई। सो समय लग मेसेज तपाईले डाउन हुने बित्तिकै गेन गर्न सक्नुहुन्छ। यो सस्पेन्डेडमा किन गयो तपाईको 2 1 र 2, यसलाई हामी इथर च्यानल गरेन है क्या प्रोपरली
एकचोटि सटडाउन गरेर नो सटडाउन गर्दा हुन्छ होला यो प्रोपर्ली उतो भएन भने नट इनेबल अन द 2 र 1 लाई इनेबल छैन अरे आई थिंक दुईटै मैले सटडाउन गरे जस्तो लाग्यो मलाई त्यसमा मैले E0/0 को सटडाउन गरेको त के भयो नो सटडाउन गरे लिंक कसले डाउन गरिरहेको थिएँ सो यसरी बन्डलमा आएको छ छैन त्यहाँ देख्न पाउँछ लेट मी चेक इट वन्स सो CDP नेभर तीनटा छ तीनटा कनेक्टेड छ प्रब्लम भएन कन्फिगर टर्मिनल इंटरफेस रेंज E0/122 shut down okay administratively down भयो no shutdown third channel अब त्यसको प्रोसेसमा लिंक अफ हुनु पर्ने हो LSCP इनेबल छैन भने के गरेछ एउटै मात्र इन्टरफेस त गरेको जस्तो लाग्छ मलाई सो रनिङ सर्ट फर्ममा हेर्नु पर्यो भने चाहिँ इन्टरफेस E0/1 के रन गरेछ भनेर हेर्नु LSCP छ मोड के छ एक्टिभ छ E0/1 छ त E0/2 पनि छ टर्मिनल वेट अ सेकेन्ड ल E0 कति छ तपाईको 1 र 2 छ फेरि सटडाउन गरेर नो सटडाउन गरौँ ल E0 तपाईको कति छ 1 to 2 तपाईको के भन्छ भने if I cannot compatible with the E0/0 would be suspended trunk of the E0/1 E0/0 is SS अनि पहिला तपाईको प्रोपर्ली ट्रङ्क गरे जस्तो लागेन ल मलाई अब चाहिँ गर्न त गरे जस्तो लागिरहेको थियो के मिस्टेक गर्यो त्यसमा तपाईको E0/0 तपाईको SS मा गइरहेछ भने लेट मी डु वन थिङ देन इन्टरफेस रेन्ज E0/0 टु कति तपाईको म यसलाई सटडाउन गरिदिन्छु एकचोटि र कम्प्याटेबल विथ अदर मेम्बर भन्ने छ ठिकै छ प्रब्लम भएन इन्टरफेस रेन्ज E0/0 टु कतिसम्म तपाईको सटडाउन गर्छु पहिला म अनि नो सटडाउन गर्छु ल बिस्तारै फोर च्यानल एडमिनिस्ट्रेटिभ डाउन भयो तपाईको यसमा ठिक छ यो ठिकै छ लेट मी कपी एन्ड पेस्ट इट राइट गर्दा पनि हुन्छ यसमा लेट मी राइट इट ल एकचोटि पहिला ट्रङ्क त्यही हो कमान्ड एउटै छ स्विच पोर्ट ट्रङ्क encapsulation.1q स्विच पोर्ट मोड ट्रङ्क ओके सो हिस्ट्री गरेर म हिस्ट्री भने चाहिँ भर्खर एप्लाई गरेको कमान्डहरु देखाउँछु यहाँनेरि के कमान्डहरु एप्लाई गर्नु त्यो देखाउँछ ल हिस्ट्री गर भनेपछि यहाँ गएँ म यसलाई पनि म एकचोटि ट्रङ्क गर्छु र त्यसपछि के गर्ने भन्दाखेरि बनिरहेको थियो पहिला त्यो हामीले त्यो के सटडाउन गर्ने भयो त्यो कारणले इस्यु आयो जस्तो लाग्यो मलाई फिजिकल रियलमा त्यसरी आउँदैन यदि प्रोपर्ली ट्रङ्क गरेको छ भने सो अनि के त्यसपछि च्यानल ग्रुप 1 मोड के हो तपाईको आई थिंक एक्टिभ नै छ जस्तो लाग्छ मलाई एक्टिभ भएपछि के हो एक्टिभ नो शटडाउन ताकि फेरि इनिशिएट गरोस् नो लिंक टू अफ पोर्ट च्यानल अफ भयो सो इन्टरफेसेस सो CDP नेभर ठीक छ सो इथर ओके भयो ल आई थिंक अगाडि के गरेको थियो आई थिंक मिस्टेक त गरेको थियो जस्तो लागेन मलाई सो आई थिंक डाउन गर्दाखेरि सर्टेन इस्यु आएको हुनुपर्छ ल ठिकै छ यसमा तपाईको यसरी के हुन्छ तपाईको इथर च्यानल पाउँछ ल एभ्रिथिङ इज फाइन सबै ठिकै छ ट्रङ्कमा केही प्रब्लम गरेको थियो कि सो पहिला स्टेप बाइ स्टेप गर्नु होला गर्दाखेरि सुरुमा ट्रङ्क गर्ने अनि मात्र के गर्ने इथर च्यानल गर्ने कहिले कहिले आउँछ तर मेसेजहरु देखाउँछ त्यस्तो गाह्रो हुँदैन र तपाईले भनिरा हुन्छ
कि लिङ्क डाउन भयो चेक गर्न सक्नुहुन्छ यसरी लिङ्कमा छ छैन डाउन छ भने डी भनेर लेखिरहेको हुन्छ सस्पेन्ड छ भने सस्पेन्ड भनेर लेखिरहेको छ वेटिङमा छ भने वेटिङमा लेखिरहेको हुन्छ सो सबै स्टेपहरू तपाईँको मेन्सन गरिदिएको हुन्छ सो हेर्दैखेरि थाहा हुन्छ कि लिङ्कमा छ छैन भनेर अनि केही लिङ्क डाउन हुने बित्तिकै तपाईँको के हुन्छ मोनिटरिङ टुलहरूबाट हामीले हेर्न सकिन्छ कि लिङ्कहरू डाउन भयो भनेर यस्ता टुल्सहरू हुन्छ ल तपाईँको एसएमपी सर्भर्सहरू भनेर मैले सर्भिसहरू युज गर्ने गरिन्छ होइन ताकि हरेक तपाईँको डिभाइसहरूको चाहिँ मोनिटरिङ टुलहरू हुन्छ कि द पार्टिकुलर इन्टरफेस डाउन भयो अफ भयो यस्ता थुप्रै तपाईँको सफ्टवेयरहरू हुन्छ अब स्पेसल मोनिटर गरिन्छ कि होइन कति तपाईँको आउटपुट गइरहेछ के भइरहेछ भन्ने कुराहरू जस्तै होइन सिस्को पनि एसएनएमपी सर्भरहरू क्रिएट गर्न मिल्छ तपाईँको यसरी डिटेली के हुन्छ तपाईँको प्रोटोकल्सहरू पनि छ सर्भिसहरू छ इन्टरफेसहरू छ पोर्ट म्यानेजमेन्टहरू छ होइन यो कति कुरा छ यो म्यानेज स्विच के छ यसमा होइन अनि के छ तपाईँको भिलेन म्यानेजमेन्ट छ एसटिपीको कुराहरू छ मल्टिकास्टको कुराहरू छ म्याकेटेसको कुराहरू छ सो डिटेली तपाईँलाई केही कुरा भयो भने थाहा हुन्छ थ्रु दि मोनिटरिङबाट चाहिँ प्रोपरली थाहा हुन्छ ओके अनि यो मोनिटरिङ टुल्सहरू हुन्छ तपाईँको सो त्यहाँबाट चाहिँ के गर्छ हामी थाहा हुन्छ अनि मेसेजहरू जुन आउँछ यो सिस्लक सर्भरहरू हुन्छ होइन यो जुन लग मेसेजहरू आयो नि अहिले हामीले पढ्यौँ वान बाई वान सो यो के भन्छ तपाईँले डेडिकेटेड राख्नु पऱ्यो भने यो लग मेसेजहरू जेनेरेट भएको हेर्नु पऱ्यो भने चाहिँ यसरी रियल टाइममा चाहिँ लग मेसेजहरू राखेको छ त्यो विन्डोजमा पनि हुन्छ लिनक्समा पनि हुनसक्छ होइन भन्दैछ कर्नल नोटिस यो उदोसको अर्कैको होला यसमा जस्तै तपाईँको कुनै अर्कोको हेर्नु पऱ्यो लाइक सिस्कोको हेर्नु पऱ्यो फर इक्जाम्पल यो डिटेली भन्छ ल यसमा यो भइरहेछ कन्फिगर गर्यो यसमा होइन यो इन्टरफेस अफ भयो डाउन भयो सो यहाँबाट थाहा हुन्छ फिजिकली हेर्दा भइहाल्यो त्यो अहिले मैले जसरी देखाएँ त्यसरी हेर्दा भइहाल्यो त्यसरी होइन डेडिकेटेड सर्भरहरू राखेको कन्डिसनमा त्यसरी हामीले हेर्छौँ होइन अनि हामीलाई थाहा हुन्छ कि ओके द पार्टिकुलर इन्टरफेस डाउन भएछ यसमा तपाईँको फेल भएछ यो अफ भएछ सो त्यसरी हामीलाई थाहा हुन्छ कि खासमा चाहिँ सिस्लक सर्भर एसएनएमपी सर्भर त्यस्ता थुप्रै मोनिटरिङ टुल्सहरू हुन्छ जहाँबाट चाहिँ हामीले थाहा पाउँछौँ कि ओके यो प्रोसेस रन भइरहेछ यस्तो भइरहेछ भनेर सो ठिक छ त्यही प्रोसेस हो यसरी प्रोपरली पहिला ट्रङ्क गरेर एकछिन वेट गर्नु होला त्यो अगाडि हामीले हतार गरेर पनि हुनसक्छ अनि मात्रै के गर्ने कन्फिगर गर्ने ल इथर